सो SPSS खोलौँ। अहिले मैले चलाइरहेको चाहिँ 23 भर्जन हो। मसँग 25 पनि छ। तपाईँलाई मैले दिएँ कि दिइनँ 25? ओके, त्यसो भए 25 पनि चलाउन सक्नुहुन्छ। मैले चाहिँ राखेको छैन। अब नेक्स्ट क्लासदेखि 25 गर्छु म चाहिँ। त्यसमा जुन आउटपुट आउँछ नि त्यो पुरै फरक छ, राम्रो छ त्यसको आउटपुटहरू। टेबलहरू जुन क्या मजाको, चार्टहरू पनि मजाको छ कि 23 भन्दा। ओके, SPSS टाइम लागिरहेको छ लोड हुनु। सुरुमा चाहिँ हामीलाई कन्फ्युजनै कहाँ हुन्छ भन्दाखेरि SPSS कहाँ युज गर्ने मैले भन्ने हुन्छ कि कुनै पनि कोर्स कन्टेन्ट जुन म पढाउँछु होइन, त्यसमा हामी फर्स्ट डेमा त्यही भएर यो कुरा गर्छौँ कि तपाईँ के काम गर्दै हुन्छ, तपाईँले यो कहाँ युज हुन्छ भन्ने कुराहरू म गर्न चाहिँ प्रयास गर्छु होइन। SPSS खास तपाईँहरूलाई चाहिँ धेरै युज हुन्छ मैले देखेको चाहिँ। किन तपाईँहरू जसरी जुन अफिसमा काम गर्नुहुन्छ होइन, डेटासँग क्लोज रिलेटेड काम गर्नुपर्ने हुन्छ, सर्वेमा जानु पर्ला होइन, डाटाहरू कलेक्टेड भएर आउला। अनि तपाईँको कुर्सीमा बसेर जब तपाईँ डाटा एनालाइज गर्न थाल्नुहुन्छ, केही त टुल चाहियो, केही न केही टुल चाहियो। त्यो केही न केही टुलमध्ये तपाईँ एक्सेल चुज गर्नुपर्ने हुन्छ। त्यसै गरी एक्सेलको एडभान्स कोर्सहरू छन्, पावर क्वेरीहरू, पावर रेन्जहरू छन्। तिनीहरू चाहिँ अब कस्तो किसिमले युज गर्ने भन्ने चाहिँ डिपेन्ड गर्छ। त तपाईँलाई युज हुने चाहिँ खास SPSS नै हो, जहाँनिर डाटा कलेक्ट भएर आउँछ, त्यहाँनिर डाटा हामी डिफाइन गर्छौँ, त्यहाँ भर्छौँ, त्यस पछाडि त्यहाँनिर काम गर्न थाल्छौँ। सो त्यो केसकै लागि भनेर खालि बनाएको हो। ओके, म सुरु गर्छु। हामी यो जुन विन्डो देखिरहेछौँ, यो विन्डोमा चाहिँ हामी यो डेटा विन्डो भन्छौँ। यो डेटा विन्डो हो। यसमा चाहिँ हामीसँग दुईवटा भ्यू छ, एउटा भेरिएबल भ्यू र एउटा डेटा भ्यू। भेरिएबल भ्यूमा हामी केही भेरिएबलहरू डिफाइन गर्छौँ र त्यो डिफाइन गरेको भेरिएबलहरू चाहिँ हामीले जुन एक्सेलमा हेडर भनेर चाहिँ हामी जुन मान्छौँ, त्यो हेडर चाहिँ हाम्रो भेरिएबल भ्यू भयो। सो म एउटा सानो डाटा सेट बनाउँछु, जस्तै एउटा सिरियल नम्बर, त्यस पछाडि फर्स्ट नेम, लास्ट नेम र जेन्डर होइन र DO। म प्रायः यही इक्जाम्पल दिने गर्छु किन भन्दाखेरि यसमा हामीलाई चाहिने धेरै कन्टेन्टहरू यति कोलममा आइसकेका हुन्छ कि नम्बर, क्यारेक्टर, डेट, अनि त्यहाँनिर हाम्रो चाहिँ भ्याल्युज हाल्न मिल्ने सबै आउँछ। त्यही भएर म यो सानो सेटलाई इक्जाम्पल लिने गर्छु। यसमा जस्तै यो नाम भरिसकेपछि यो नामलाई थाहा पाउनु पऱ्यो, यो मेरो भेरिएबल नेम जुन चाहिँ मेरो डेटा भ्यूमा यस्तो माथि आउने गर्छ। एक्सेलमा के हुन्छ, हामी हेडर हुन्छ त्यही कन्ट्रोल गर्छौँ, त्यो चाहिँ त्यहाँ सजिलो भयो। तर हामी यहाँ चाहिँ स्ट्रक्चर फर्ममा जाँदाखेरि यसको सबै डिफाइन गरेर जानुपर्ने हुन्छ। र जुन हामी डेटाबेसहरू चलाउँछौँ, MySQL, ओराकल, पोस्टग्रेस जति पनि डेटाबेसहरू चलाउँछौँ, हरेक डेटाबेसमा यो एउटा पार्ट चाहिँ त्यहाँ हुन्छ नै। लाइक भेरिएबल नामको रुल हुन्छ, त्यहाँनिर हामी स्पेस दिन पाउँदैनौँ, त्यहाँनिर हामी स्पेस ग्याप दिन पाउँदैनौँ। त्यो सबै रुल यहाँ पनि लागु हुन्छ। त्यही भएर स्पेस दिन पाइएन नेमहरूमा। र उसको टाइप के हो भनेर डिफाइन गर्नुपर्छ। जस्तै सिरियल नम्बर चाहिँ म नम्बर हाल्छु, सो यो मेरो नम्बर भयो। सेकेन्डमा जस्तै यो मेरो फर्स्ट नेम हो भने मैले क्यारेक्टर हाल्छु। क्यारेक्टर र फर्स्ट नेम 8ले त पुग्दैन होला, सो म यसलाई 25 दिन्छु। त्यसै गरी लास्ट नेमलाई पनि स्ट्रिङ राखेर म यसलाई चाहिँ 20 जति दिन्छु। मैले मिडल नेम हालिनँ, मिडल नेम हाल्न सकिन्छ, हामीले डिफाइन गर्ने हो। जेनरललाई म अहिले के गर्छु, नम्बरै हाल्छु, किनकि म यसलाई भ्याल्युज दिन गइरहेको छु, 0 1 त्यस्तो टाइपको होइन। सो यसलाई चाहिँ सिङ्गल डिजिटमा राख्छु। त्यसपछि DOB, डेट अफ बर्थलाई चाहिँ हामीले डेट लिनुपर्ने भयो र डेट चाहिँ हाम्रो कुन फर्मेट हामी चाहिँ चुज गर्छौँ त्यो फर्मेट अनुसार हामीले डेटहरू दिने र डिस्प्ले हुने गर्छ। सो मलाई चाहिँ MMDDYY फर्मेट चाहिँ युज चाहिँ गर्न मन लाग्यो र म यो चुज गर्दैछु। सो हामीसँग डेटा टाइप पनि डिफाइन भयो, साइज पनि डिफाइन गऱ्यौँ। डेसिमल, सिरियल नम्बर डेसिमल चाहिन्छ चाहिँदैन, सो यो डेसिमल पनि चाहिँदैन, यसको म 0 हाल्छु। लेबल चाहिँ हामी तब यो युज हुन्छ जब हामी रिपोर्टहरू जेनेरेट गर्छौँ। सो यहाँनिर जस्तै एफ नेम छ, यसलाई चाहिँ फर्स्ट नेम गर्न सकिन्छ, यसलाई लास्ट नेम गर्न सकिन्छ होइन, यसलाई डेट अफ बर्थ। यो चाहिँ म्यान्डेटरी छैन, यो चाहिँ अप्सनल हो। तपाईँको जब कुनै भेरिएबल चुज गर्नुहुन्छ त्यो बेला फर्स्ट भ्यू यसको लेबल भ्यू आउँछ कि
लेभल बीमा छैन भने अनि भेरिएबल बी आउँछ। सो यो दुईवटा मध्ये एउटा मात्रै भएर नि पुग्छ, यो लेभल भर्नु जरुरी छैन। तर मलाई चाहिँ त्यो नाम हेर्दा एफ नेम भनेको मैले बुझेन, एफएन पनि हुनसक्छ त्यहाँ होइन, जस्तै Q1 Q2 हालिदिन्छ कसैले। सो त्यसलाई चाहिँ डिफाइन गर्न त्यो राम्रो लेभल देखाउनलाई चाहिँ राख्ने हो, र यो चाहिँ फर्स्ट प्रायोरिटीमा आउँछ, सेकेन्डमा मात्रै यो आउँछ। भ्याल्युज भनेको चाहिँ हामीले यसलाई चाहिँ हामी लाइक अब यसो आइटीको टर्ममा भन्यो भने क्रसवाक भन्न सक्छौँ। मैले यहाँ जेन्डरलाई केही नम्बर दिन गइरहेको छु भने यसको क्रसवाक के, जस्तै मैले 1 मेललाई दिन्छु 2 फिमेल दिन्छु भने 1 2 मात्रै देखिन्छ, त्यो फिमेल र मेल भन्ने थाहा हुँदैन फेरि पछि गएर होइन। त्यही भएर त्यसलाई चाहिँ हामी क्रसवाक जस्तो कि 1 भन्ने चाहिँ मेल हो, 2 भन्ने चाहिँ फिमेल हो, तर एक्ज्याक्टली भ्यालु चाहिँ 1 पनि बसिरहेको हुन्छ त्यहाँनिर भ्यालु हेर्ने हो भने। सो यो जेन्डरलाई चाहिँ हामी यस्तै 1 भनेको मेल, यसमा जे पनि दिनु पाइयो 0 1 1 2 अथवा कुनै पनि नम्बर दिनु पाइयो, 2 भनेको फिमेल। यसरी हामीले दियौँ भने यसको यो क्रसवाक जस्तो भयो क्या, 1 2 भ्यालुको क्रसवाक चाहिँ मेल फिमेल भयो। अब यो भेरिएबल भ्यू यति चाहिँ हामीले गऱ्यौँ भने यो अलमोस्ट हाम्रो कम्प्लिट भयो। तर अझै पनि रिमेनिङ फिल्ड चाहिँ जुन छ यसमध्ये यो त्यति धेरै इम्पोर्टेन्ट मलाई चाहिँ लाग्दैन, यो मेजर लाग्छ होइन। यो चाहिँ मिसिङ छ, तपाईँले यदि डाटा आफै भर्दै हुन्छ भने मिसिङ खास कहिले युजै हुँदैन। तर कसैले डाटा दियो, र डाटा दिँदाखेरि जेनरली अब मेसिनले जेनेरेट गरेको डाटाहरूमा खाली छोड्दैन कि, त्यहाँ केही भ्यालु हालिदिन्छ कि उसले 99 हालिदियो अरे होइन, केही हालिदियो भने त्यो भ्यालु एक्चुअली भ्यालु होइन क्या, त्यो चाहिँ तपाईँ के हो त्यो खाली नै छोडे जत्तिकै हो, र त्यो खाली हो भनेर देखाउनको लागि चाहिँ हामी हालिदिन्छौँ कि मिसिङमा। जस्तै कुनै सिरियल नम्बरमा चाहिँ त्यस्तै केही भ्यालु आएको छ भने हामी यहाँनिर हालिदिन्छौँ, यो भ्यालु चाहिँ मिसिङ भ्यालु हो क्या, त्यो भनेको चाहिँ यो भ्यालु नभइकन मिसिङ हो भनेर देखाउनलाई चाहिँ राख्छौँ। आफैले भर्दा यस्तो साह्रो हामी गर्दैनौँ, खाली छोड्नु भनेकै मिसिङ हो त्यो भनेको। अर्को यो कोलम पनि त्यति इम्पोर्टेन्ट छैन, यो भनेको खालि यहाँको साइज मात्रै हो, सिरियल नम्बर यो साइज जुन मैले थप गरेँ यो साइज मात्रै हो, यो पनि त्यति साह्रो याद गर्नुपर्ने भएन। यो लेफ्ट राइट एक्सेलकै जस्तै हो, एक्सेलमा पनि ठ्याक्क राइटमा जान्छ नम्बर र डेटहरू, स्ट्रिङहरू लेफ्टमा बस्छन्। सो यो पनि अटोमेटिक हुन्छ, चेन्ज गर्नु जरुरी छैन। अर्को इम्पोर्टेन्ट मेजर हो। सो मेजर भनेको चाहिँ म चाहिँ यहाँनिर यसलाई जुन यहाँ डिफाइन गरेको छ यसलाई चाहिँ म डाटाको टर्मबाट बुझ्छु। जस्तै डाटाको नेचर कस्तो हुन्छ, म सिरियल नम्बर हाल्दैछु भने मैले यहाँ नम्बर हालेँ भने यसले स्ट्रिङ पनि हाल्ने केस हुनसक्छ। यदि तपाईँले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ क्लासको जस्तै क्लास 1 होइन, त्यस पछाडि उसको नम्बर हाल्नु भयो 001 त्यसरी भने यो स्ट्रिङमा जान्छ। सो यो सिरियल नम्बर छ भन्दैमा सबैले एउटै युज गर्छ भन्ने हुँदैन, डाटाको नेचर बुझ्नु पऱ्यो। सो नम्बरमा गइरहेछ कि स्ट्रिङमा गइरहेछ, सो नम्बरमा गइरहेछ भने अझै त्यो नम्बरलाई चाहिँ हामीले चाहिँ अब यहाँनिर स्केल र हामीसँग नोमिनल भन्ने हुन्छ। सो यो स्केलमै हामीले यसलाई लिनु पर्ने हो कि लिन सक्छौँ कि अथवा नोमिनलमा जान सक्छौँ, यो डाटाको टर्मबाट बुझ्नुपर्ने हुन्छ। जेनरल तरिकाले बुझौँ। स्केल भनेको हामीसँग यहाँनिर स्केल छ, जस्तै मसँग यहाँ स्केल छ, स्केल भनेको खास जेनरल टर्ममा यही स्केल बुझ्ने हो क्या हामीले। जस्तै मैले यहाँ 1 देखि यहाँसम्म यसो राखेँ भने आउँदाखेरि बिचमा जति नम्बर देख्नुहुन्छ नि, सो यसले के गर्छ त स्केल जस्तै नाप्न सक्छ क्या, यहाँदेखि यहाँसम्मको नम्बर भने नाप्न सक्छ कि। अब जस्तै हामीले कुनै एउटा अमाउन्ट फिल हालेको अरे यहाँनिर, जस्तै यहाँनिर उसको फी एमाउन्ट हालेको थियौँ भने यो चाहिँ अब डेसिमल पनि चाहियो होइन, नम्बर पनि चाहियो, यो 100% स्केल भ्यालु हो। यो चाहिँ 100% स्केल भ्यालु, किनकि 500 र 1000 बिचमा जति पनि फी बुझाउन सक्छ। त्यो भनेको स्केल नाप्ने जस्तो भयो। तर यहाँनिर यो सिरियल नम्बर हुनु त स्केल भन्न मिल्छ, 5 देखि 10 सम्म 5 जना स्टुडेन्ट छ भनेर भन्न मिल्छ। तै पनि स्टुडेन्ट त एकैजना हुन्छ, 1 रोलमा 1 जना हुन्छ, 2 रोलमा 2 जना हुन्छ। सो यसलाई हामीले यो त मेरो क्याटेगोरी हो, यो त क्याटेगोरीमा छ, 1 2 3 4 एउटा क्याटेगोरी जस्तो छ भनेर यसलाई नोमिनल हाल्नु भयो भने पनि कसैले यसलाई रङै भयो भन्न मिल्दैन। तपाईँले बुझ्ने हो कि यो डाटा चाहिँ कस्तो नेचरको त्यहाँ त्यो कुलोमा आउँछ। सो मैले भने यो स्केल छ, त्यो पनि ओके स्केल त हो, 100 मसँग 100 जना स्टुडेन्ट हुन्छ भन्ने त्यो पनि ठिक छ होइन। पर स्टुडेन्ट भनेर एउटा रेकर्ड भनेको त्यो एउटा चाहिँ क्याटेगोरी हो। जस्तै मैले चाहिँ एउटा स्टुडेन्टको वर्षभरिको चाहिँ उसको फी कलेक्ट गर्ने एउटा फर्म यसरी बनाएको थिएँ भने एउटा स्टुडेन्टको 12 रेकर्ड आउँछ भनेपछि स्टुडेन्ट पनि एउटा क्याटेगोरी भयो नि त। सो त्यो केसमा यसलाई नोमिनल भन्न सकिन्छ। त्यो
नेचर चाहिँ बुझ्ने हो क्या हामीले यसमा चाहिँ। सो बाई डिफल्टमा स्ट्रिङ चाहिँ नोमिनल हुन्छ किनकि त्यसको बिचमा स्केलमा केही भ्यालु आउँदैन होइन। राम र श्यामको बिचमा कोही पनि हुँदैन भन्नै मिल्दैन होइन, त्यो स्केल भएन क्या त्यो। सो त्यो के भयो त क्याटेगोरी भयो, नोमिनल भयो। जेन्डर यो नम्बरमा छ तै पनि यो वास्तवमा नोमिनल हो होइन, नम्बर हुँदैन स्केल हुँदैन किनकि त्यो क्याटेगोरी हो। 1 र 2 भनेको मेल र फिमेल पनि दुईवटा क्याटेगोरी हो, त्यही भएर यो नोमिनल भयो। डिओबी स्केल हुनसक्छ किनकि मान्छे छुट्टै टाइममा जन्मिन सक्छ। यो डेट यो डेट बिचमा धेरै आवर मिनट र सेकेन्ड हुनसक्छ होइन। सो त्यो स्केल भयो। यति बुझ्नु भनेको एसपिएसएसलाई चाहिँ एउटा प्रिलिमिनरीमा हामी फर्स्ट लेभलमा बुझ्नु हो। यो नै हामी फेरि पछि गएर कन्फ्युजन हुने पार्ट पनि पर्छ। सो यसलाई हामी फेरि रिभिजन गरेर यसो डाटा सेट बनाउने प्र्याक्टिस गर्नुपर्छ। यो बनाउन थाल्यौँ भने अब हामी कुनै पनि डाटा सेट कसैलाई चाहियो भने हामी जेनेरेट गर्न सक्छौँ। जस्तै कोही सर्वेमा जाँदैछ, कसैलाई चाहिँ मलाई सर्वेमा कस्तो फर्म बनाउने होला होइन, कहीँ त बनाउनु पऱ्यो फर्म, एकछिनमै बनाए पनि यो कुरा थाहा भएको मान्छेले बनाउँदाखेरि बेटर बनाउन सक्छ होला। सो यो कन्सेप्ट चाहिँ हाम्रो फर्स्टमा इम्पोर्टेन्ट भयो। र अब डाटाहरू भन्ने, जस्तै म एउटा डाटा गर्छु, जेन्डर म सिर्फ 1 दिन्छु होइन, 1 भनेको मेल भयो। यसरी लिस्ट डाउन पनि हेर्न मिल्छ यहाँनिर, मेल फिमेल भनेर। यो देखिने भ्यालु मात्रै हो, तर भित्र हेर्नुहोस् त त्यहाँनिर 1 छ, देख्नुभयो 1 छ। सो बस्ने भ्यालु चाहिँ 1 2 नै हो। सो डिओबीमा हाम्रो मन्थ /डे/इयर यसरी हामीले गऱ्यौँ भने डेट बस्यो होइन। रङ डेट दियौँ भने फेरि बस्दैन। जस्तै मैले यहाँनिर अर्को डेट दिन खोजेको 1986 होइन, 11/15 दिन खोज्यो भने उसले करेक्ट डेट फर्ममा त्यहीबाट लियो। हामीले डिफ्रेन्ट डेटहरू दिन खोज्यौँ भने चाहिँ उसले चाहिँ एक्सेप्ट गर्दैन। सो यसरी हामीले भर्दै जाने। अब डेटा अब हामीले चाहिँ कसैलाई भर्न दियौँ अरे मानौँ डाटा सेट बनाउनु भयो, अब डाटा भर्नु पऱ्यो भने अब एउटा डाटा अपरेटरलाई हामीले एसपीएसएस इन्स्टल गरेर दिनु होइन, त्यस पछाडि उसलाई एसपीएसएसको नलेज दिनु भनेको त एक्सपेन्सिभ कुरा भयो नि त। त्यसको बेटर के भयो त, उसलाई चाहिँ हामी एक्सेलमा बनाइदिने। ल यो डेटा भर है, जस्तै हामी बनाइदिउँ त्यो पनि। उसलाई चाहिँ हामी यो लेआउट बनाइदिउँ, जस्तै सिरियल नम्बर, फर्स्ट नेम, लास्ट नेम, त्यस पछाडि जेन्डर र डिओबी। सो यसरी हामीले उसलाई बनाइदिउँ अरे। अनि यहाँनिर हामीले बाँकी एक्सप्लेन हाल्छु म यहाँनिर। फर्स्ट नेम, जेन्डरमा चाहिँ अब 1 2 हाले पनि हुन्छ, यहाँनिर चाहिँ 1 2 हाल है भनेर दिन सक्छौँ। अघि जस्तै हामीले डेट दिँदै जाउँ। सो यसरी दिँदै जाउँ होइन। सो यसरी उसले चाहिँ डाटाहरू मजाले भर्छ। यहाँनिर डाटा म एक दुईवटा यहाँ बढाइदिन्छु होइन, डाटाहरू भर्यो उसले चाहिँ। अब हामी एक्सेलमा चाहिँ जसरी डाटा राखेको पनि हुन्छ, यत्तिकै छोडेर यसलाई सेभ गरिदिउँ। म यसलाई डकुमेन्ट्समा हाल्छु, यसलाई डकुमेन्ट्समा। अब मैले बन्द गरेँ। अब यसरी मैले डाटा हालेकोलाई चाहिँ मैले यहाँनिर विभिन्न तरिकाले ल्याउन मिल्छ। अब एक्सेलबाट ल्याउनु भने सबसे सजिलो पार्ट हो। एक्सेलबाट ल्याउनु भनेको, एक्सेलबाट ल्याउनलाई चाहिँ यस्तो पनि गर्न मिल्छ। जस्तै हामीले फाइल फेरि खोलौँ। यो हामीले पायौँ होइन, कसैले हामीलाई चाहिँ बनाइदिएको थियो, हामीले डाटा पायौँ। अब यो डेटा हामीले चाहिँ यसरी लिएर, जस्तै यहाँनिर भएको डाटालाई ल डाटा आएछ भने यसरी हेरेर चाहिएन हामीलाई, किन हेरेर त्यहीँ छ। यसरी कपी गरेर हामीले यहाँनिर गएर यसरी पेस्ट पनि गर्न सक्छौँ। त्यहाँबाट डाटा ल्याएर पेस्ट पनि गर्न सक्छौँ। अब होइन हामीलाई चाहिँ यो डाटा चाहिँ हामीलाई यहीँबाट चाहिँ तान्नु छ भने यसलाई तान्न पनि सक्छौँ होइन। हामीले ओपन गर्छौँ, ओपनमा डेटा गर्छौँ, त्यस पछाडि डकुमेन्ट
खोल्न गाह्रो भयो, म यहीँकै लिन्छु है त, हामीलाई तान्नुपर्ने हो, त्यही भएर कुनै डाटा एउटा म लिन्छु। सो यहाँनिर गएर हामीले कुन डाटा तान्ने भन्दाखेरि एक्सेल तान्ने भनेर भन्नुपर्छ। जस्तै एक्सेलएस यहाँ छ, यो तान्यो भने चाहिँ एक्सेल मात्रै देखाउँछ। सो यसमध्ये म कुनै डाटा तान्छु भने म यसरी क्लिक गरेर यसलाई ओपन गरिदिन्छु। एक्सेलबाट एसपीएसमा तान्ने। अब यसमा चाहिँ भेरिएबल नेमलाई चाहिँ म चाहिँ यो फर्स्ट रोमा चाहिँ रिड गर भनेर क्लिक गरिरहेको छु। यदि हामीले यो बिर्स्यौँ भने त्यहाँनिर कोलम 1 2 3 जस्तो आउँछ र भेरिएबल नेम पनि डाटामा आउँछ कि। सो यो बिर्सिनु भएन। अर्को मसँग मल्टिपल सिट छ भने सिट पनि यहाँनिर आउँछ। त्यति मात्र होइन, उसले यस्तोसम्म दिएको छ कि रेन्ज डिफाइन गर्न मिल्छ कि, जस्तै यहाँदेखि यहाँसम्मको डाटा होइन भनेर चाहिँ दिन मिल्छ। यो अहिले जरुरी भएन। यति गऱ्यो भने हाम्रो सिम्पली डेटा उसले फुल गर्यो। यसरी डाटा फुल गर्यो, भेरिएबल वेमा गरेर भेरिएबललाई सबै डिफाइन गरिदियो। अब यहाँनिर चाहिँ यो लेभलमा आयो, यो चाहिँ किन आएन होला भन्दाखेरि त्यहाँनिर डेटा हेर्नुभयो भने स्टुडेन्ट नेम भन्ने चाहिँ त्यो एक्सेलको हेडरमा आउँछ, अनि त्यही भएर त्यसलाई चाहिँ उसले ल्याएर लेभलमा हाल्छ। अनि स्पेस हाल्न पाइँदैन, त्यो स्पेस नराखिकन अनि उसले त्यहाँ नेममा हालिदिन्छ। सो स्पेस भए पनि उसले हटाइदिन्छ, अथवा उसलाई नमिल्ने क्यारेक्टर पनि हटाइदिन्छ र त्यसलाई चाहिँ लेभलमा हालिदिन्छ। हटाउन अगाडिकोलाई हटाइसकेपछि उसले त्यहाँ हालिदिन्छ। सो यो भयो भने एक्सेलको डाटा हामी सजिलै पुल गर्न सक्छौँ। यति पुल गर्न सक्यो भने अब कुनै पनि सोर्सको डाटा हामी लिन सक्छौँ। हुन त तपाईँले टेक्स्ट टाइपको डाटाहरू तपाईँले इन्काउन्टर गर्नुहुन्न होला, किनकि हामी त्यस्तो डाटा हामी भरिरहेकै हुँदैनौँ होइन। तर इनकेस टेक्स्ट टाइपको डाटा आयो भने चाहिँ गर्ने कसरी त्यो पनि बुझौँ। यहाँनिर हामीले टेक्स्ट राख्यौँ। टेक्स्टमा हेर्नु होला सिएसभी पनि इन्क्लुड हुन्छ। सिएसभी भनेको कमा सेपरेट भ्याल्युज। टिएक्सटी भित्र के हुनसक्छ त पाइप डिलिमिटेड हुनसक्छ, त्यस्तै गरी ट्याब डिलिमिटेड हुनसक्छ, त्यसै गरी कुनै अब हाइफन अथवा त्यसमा यस्तो पाइपहरू जस्तै क्यारेक्टरहरू जस्तै यहाँनिर टिल भन्ने छ होइन। यो क्यारेक्टरहरू चाहिँ युज हुन्छ जेनरली त्यो सेपरेट गर्नलाई, भ्यालु सेपरेट गर्नलाई। सो त्यस्तो कुनै पनि छ भने लिन सकिन्छ। सबैको एउटै प्रोसेस छ, सबैको लागि एउटै प्रोसेस गर्छौँ हामी। कि एउटा पाइपवाला हेरौँ, ओपन गरौँ। यो एउटा प्रोसेस हुन्छ। यो प्रोसेस एक्सेलको टेक्स्टको कोलमसँग क्लोजली म्याच गर्छ, किनकि गर्नुपर्ने त्यही काम छ। उसले आफ्नो हिसाबमा बनाएको छ, आफ्नो हिसाबमा बनेको छ। तर दुइटै ठाउँमा यी कुराहरू छन्। तर एसपीएसएसको फाइदा के भन्दाखेरि हामीले एउटा जे काम गर्छौँ त्यसलाई सेभ गर्न सक्छौँ कि। यदि यही काम हामीले पहिला पनि गरिसकेका थियौँ भने यसलाई सेभ गर्न मिल्छ र त्यो सेभ भएको यस गर्ने बित्तिकै यो इम्पोर्टेन्ट छ। यो चाहिँ एसपीएसको चाहिँ बेनिफिट भयो, कुनै पनि काम सेभ गर्ने। तर मसँग सेभ छैन भने हामी यसो सिरियली जानुपर्ने भयो। नो गरेर डिलिमिटेड भनेको कुनै क्यारेक्टर कुनैले चाहिँ छुट्टिएको फिल भनेर बुझिन्छ। फिक्स लेन भनेको यो फिक्स लेन खास मैले यहाँ ट्राई गरेको छु, यहाँ मेरो सक्सेस भएको थिएन, त्यही भएर मैले त्यसलाई चाहिँ त कन्टिन्यू लगिनँ। र त्यो स्पेसल्ली हामीले खासै रिसिभ गर्दैन त्यस्तो फाइलहरू। फिक्स विथ भनेको चाहिँ जस्तै जेन्डरमा चाहिँ दुईवटा क्यारेक्टर भने दुईवटा क्यारेक्टरको ठ्याक्कै छुट्याएकै हुन्छ कि यसको लागि भनेर। फर्स्ट नेममा 25 क्यारेक्टर भने त्यो फर्स्ट नेममा 25 क्यारेक्टर भए पनि नभए पनि छुट्याइरहेको हुन्छ, त्यस्तो खालको हुन्छ। यस्तो डाटा हामी रिसिभ गर्दैनौँ। अनि डिलिमिटेड भयो। भेरिएबल नेम छ भनेर सोध्यो, यस हामीसँग भेरिएबल नेम त्यहाँ छ। त्यस पछाडि यो सबै केसहरू मिलेको छ। नेक्स्ट अब यसमा चाहिँ मलाई केबाट छुटेको त, यो पाइपबाट छुटेको छ। सो म पाइप यहाँ राख्ने बित्तिकै उसले यसलाई ब्रेकडाउन गरिदियो। अनि यो टेक्स्ट क्वालिफाई भनेको अब पाइपले त छुट्टियो, तर टेक्स्टको बिचमा नि पाइप आउने, स्पेसली कमामा आउँछ कि। कमा सेपरेट भ्यालु हुन्छ, बिचमा पनि कमा आइदिन्छ। त्यसलाई पनि फिल हुन्छ, छुट्याइदिन्छ र त्यहाँ बिग्रिन्छ माथिको हेडर र डाटाहरू। त्यो केसमा कमा बिचमा आउने केसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि डबल कोटले चाहिँ त्यसलाई बाउन्ड गरेर हुन्छ कि डाटालाई, त्यसलाई चाहिँ टेक्स्ट क्वालिफायर भन्छ। र यहाँनिर यसो डबल कोट हालिदियो भने त्यो पनि हेर्छ, तर अहिले हाम्रोमा छैन। सो नो गरेर अगाडि बढौँ। भेरिएबल नेम चाहिँ इनभ्यालिड छ भनेको त स्पेसहरू के क्यारेक्टरहरू छ उसले आफै मिलाएर चेन्ज गरिदिन्छ। ओके, र यहाँ एभ्री फिल्डलाई चाहिँ तपाईँ डिफाइन गर्न सक्नुहुन्छ, यहाँ रिडिफाइन गर्न सक्नुहुन्छ। सबै ठिक छ भने यसलाई छोडिदिने, नभए रिडिफाइन गर्न सक्नुहुन्छ। यो पनि सबै क्याप्चर हुन्छ अघिको मैले भनेको ठाउँमा होइन। नेक्स्ट गरिदिउँ।
र यो फाइल सेभ गर्ने हो भनेर सोद्धाखेरि हामी यहाँ सेभ गर्न सक्छौँ र यही सेभ गरेको फाइल हामी सुरुमा लिन सक्छौँ। यदि तपाईँले मन्थली डाटा रिसिभ गर्दै हुनुहुन्छ, डाटा आइरहेछ भने एकचोटि काम गरेपछि फेरि यस्तो झन्झटिलो काम गर्नु पर्दैन। यो सेभ गरेको फाइललाई त्यहाँ दिने बित्तिकै इम्पोर्ट गरिदिन्छ। अहिले हामीसँग यो नगरौँ, गर्न सकिन्छ है। त्यस पछाडि यो सिन्ट्याक्स जेनेरेट हुन्छ। सिन्ट्याक्स चाहिँ एउटा स्क्रिप्ट हो जुन हामी यहाँनिर SPSSमा युज गर्छौँ। त्यो जेनेरेट गरेर यसलाई पेस्ट गर्न पनि सक्छौँ। यस गरेर हामी पेस्ट गर्छौँ र त्यो स्क्रिप्ट रन गर्न पनि सक्छौँ। जब चाहियो तब त्यो फाइलको लोकेसन चाहिँ पेस्ट गर्न सक्छौँ। यो सबसे राम्रो बेनिफिट हो SPSSको चाहिँ स्क्रिप्टिङ हुन्छ। एकछिनमा त्यो स्क्रिप्ट जेनेरेट हुँदैन त्यसरी हामीले काम गरेको कुराहरूलाई। यो सबै भएपछि हामी फिनिस गर्छौँ र यो लोड हुन्छ। यहाँ लोड भयो र यहाँनिर सबै कुरा डिफाइन भएर आयो। सो डाटा हामीलाई कुनमा छ भनेर हामीलाई प्रब्लम छैन। जहाँ भए पनि हामी त्यसलाई चाहिँ मजाले लिन सक्छौँ। डाटा लिएर त्यहाँ राखेर अनि कामहरू गर्न सक्छौँ, केही वरि छैन। सो SPSS इन्स्टल गरिदिनुपर्छ डाटा भन्ने मान्छेले भन्ने भएन। तपाईँले डिफाइन गर्ने जुन कन्सेप्ट छ यहाँ कन्सेप्टले डिफाइन गर्नुभयो। त्यस पछाडि कसैलाई चाहिँ चाहियो भने त्यो कपीमा प्रिन्ट गरिदिनु पनि सकिन्छ यसरी हामी लुज लिफमा है। होइन भने एक्सेलमा राखेर ल यो भरिदियो है भनेर भन्न सकिन्छ। त्यो भरेको कुरा यहाँ लिन हामीलाई केही पनि प्रब्लम छैन। डाटा लिइसकेपछि हाम्रो एउटा यो SPSSको जुन टुल छ यो टुलको एउटा नलेज हुन्छ धेरै आइसकेको छ तपाईँलाई चाहिँ। अब यसभित्र डाटा आएपछि अब चलाउने के त, कसरी चलाउने त, कसरी काम सेभ गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ टुल सेटको बेसिसमा होइन। सो त्यो टुल सेटमा जाँदाखेरि हामीले चाहिँ अब फर्स्टमा चाहिँ टुलमा के विन्डो छ नै हेरौँ। हामीसँग डाटा विन्डो हामीले भर्खरै हेऱ्यौँ, डेटा विन्डो, सिन्ट्याक्स विन्डो छ, अर्को आउटपुट विन्डो छ र स्क्रिप्ट विन्डो छ। स्क्रिप्ट विन्डो जेनरली हामीले कन्टेन्टमा राखेका छैनौँ, फेरि प्रोग्रामिङतिर जान्छ, फेरि अर्को लफडा हुन्छ, गाह्रो हुन्छ। सो यो हामीले बिल्कुल राखेका छैनौँ। डाटा, सिन्ट्याक्स र आउटपुट हामी जेनरली चलाउँछौँ। सो यसमा चाहिँ हामीले विन्डो चाहिँ हेरौँ होइन। यो चाहिँ सिन्ट्याक्स विन्डो हो, अर्को यसको आउटपुट विन्डो। आउटपुट विन्डो हामीसँग पहिल्यै खुल्या हुन्छ, केही काम गर्ने बित्तिकै आउटपुट विन्डो खुलिसकेको हुन्छ। जस्तै आउटपुट विन्डो यो भयो, हामीले जे काम गरे पनि सेभ भइरहेको हुन्छ। जस्तै हामी रिपोर्ट बनाउँछौँ, चार्ट बनाउँछौँ, केही पनि काम गर्ने बित्तिकै यहाँनिर सेभ भएको हुन्छ र यो सेभ भएकोलाई हामीले यो आउटपुटलाई चाहिँ सेभ गरेर भोलि पर्सि फ्युचर युजको लागि पनि रिफरेन्समा राख्न सक्छौँ। यो एउटा स्क्रिप्ट हो जुन चाहिँ SPSSमा रन हुन्छ र यसलाई हामी अहिले सिन्ट्याक्स भन्ने गर्छौँ। तपाईँले नेटतिर सर्च गर्नुभयो स्क्रिप्टिङ इन SPSS भन्नुभयो भने सिन्ट्याक्स चाहिँ देखाउँछ उसले चाहिँ। ओके, सो यो जस्ट इन्ट्रोडक्सन भयो हाम्रो विन्डोहरूको बारेमा। अब यहाँनिर चाहिँ हामीले डाटा लिइसकेपछि यो डाटालाई चलाउनु पऱ्यो, जान्नु पऱ्यो, एड गर्ने, हटाउने, मिलाउने यी कुरा जान्नु पऱ्यो। सो त्यसको लागि चाहिँ हामी अब के भन्छ भन्दाखेरि एउटा म सिट खोल्छु जुन चाहिँ म जेनरल चलाइरहेको हुन्छु, युनिभर्सल डाटा सर्वे होइन। सो एउटा सर्वे डाटा हो। यो सर्वे डेटामा चाहिँ अब मलाई चाहिँ केही कुराहरू SPSS यो चाहिँ मैले एक्सेलबाट तानेको हो। हेर्दैखेरि थाहा हुन्छ एक्सेलबाट तानेको डेटाहरू र यो मैले केही कोलमहरूलाई चाहिँ मैले कोडिङ गरेको छु होइन। यसरी भ्यालु दिएर कोडिङ गरेको छु, अझै स्टिल धेरैवटा कोलमहरू बाँकी छन्। सो यसमा यो कोडिङ गर्नु म्यान्डेटरी भनेर ठान्छन् कसैले, म्यान्डेटरी चाहिँ होइन, बिल्कुलै होइन। तर यो कोड गर्दाखेरि जुन नलेज तपाईँले पाउनु भयो नि, तपाईँ यो क्लासै नलिँदाखेरिको जुन एउटा सुरुमा यो यस्तो हुन्छ पनि थाहा नहुँदाखेरिको कन्सेप्ट र यस्तो हुँदो रहेछ है भन्दा कन्सेप्ट धेरै फरक हुन्छ कि। तर यहाँ गर्नु नै भनेको म्यान्डेटरी चाहिँ होइन। यहाँको जुन यो भ्यालुहरू छन् यो भ्यालुहरूलाई म चाहिँ तिनवटा तरिकाले डिफाइन गर्छु। एउटा तरिका चाहिँ जस्तै मेल फिमेल छ, मेल फिमेललाई मैले चाहे 100, 200 दिउँ अथवा 0, 1 दिउँ, एउटा क्याटेगोरी त हो खासमा, केही फरक पर्दैन। तर एउटा भ्यालु दिएपछि के सजिलो भयो त, अघि ठाउँमा मेल फिमेल ठाउँमा 1 to दे पुग्यो होइन डाटा भर्दाखेरि। त्यो एउटा युज भयो कोड गर्दाखेरि होइन, हामीले कोड गर्छौँ, कोड गर्ने भन्छौँ त्यसलाई चाहिँ। सो त्यो एउटा फाइदा भयो। सेकेन्ड फाइदा भनेको तपाईँले यसलाई चाहिँ जब हामीसँग एउटा सिनेरियो छ जहाँनिर चाहिँ एकदम नराम्रोदेखि राम्रोलाई ग्रेडिङ दिनुपर्ने भयो होइन। एकदम नराम्रोलाई तपाईँले चाहिँ यसलाई 1 दिनुभयो, एकदम पुवर होइन। त्यसै राम्रोलाई चाहिँ 2 गर्दै जानुभयो र 5 चाहिँ सबसे बेस्ट दिनुभयो भने त्यहाँनिर त्यो कोड मात्रै भएन क्या, त्यहाँनिर त्यसको के भयो त्यो भ्यालुको एउटा वेट पनि हुन्छ क्या। सो मान्छेहरूले मलाई चाहिँ कस्तो एभरेजमा दिए भनेर हेर्न मन लाग्यो अरे। तपाईँले 1000 मान्छेलाई सर्वे गर्दाखेरि 1000 मान्छे मलाई कस्तो चाहिँ दियो भनेर हेर्न मन लाग्यो भने त्यो केसमा
त्यो यदि तपाईँले चाहिँ पोर गुड भनेर दिनुभएको भए एभरेज आउँदैन नि त, फ्रिक्वेन्सी मात्रै आउँछ नि। तर यसमा तपाईँले 1 देखि 5 रेटिङ दिनुभयो भने एभरेज आउँछ, मानव 3 आउला 3.5 आउला, त्यो भनेको तपाईँले त्यसलाई कन्भर्ट गर्न सक्नुभयो कि लेभलसँग नि। सो 3 भनेको मोर देन बेटर भयो कि। सो जेनरली कोड दिने गर्छ र हाम्रो अब रिभ्यूहरू गर्दाखेरि पनि होइन जेनरली कोडमा कन्भर्ट गर्ने हुन्छ। सो उसले भर्दाखेरि चाहिँ गुड बेटरै भर्ला, तर कहीँ एनालाइज गर्नु पऱ्यो त्यसलाई कोडमा कन्भर्ट गरिदिनु र त्यो कोडको एउटा चाहिँ त्यो भन्यो। अर्को मैले देखेको भनेको चाहिँ जस्तै हामीले एजुकेसनमा चाहिँ हालेका छौँ प्राइमरी सेकेन्डरी भनेर। अब मैले हेर्नु पऱ्यो मेरो एभरेजमा कति पढाएको रहेछ मान्छेले। यदि तपाईँले प्राइमरी सेकेन्डरी हाल्नुभयो भने अन्त यहाँ पनि छ जस्तै यहाँ इलिटरेट छ, लिटरेट छ, प्राइमरी सेकेन्डरी छ। सो यो अब मलाई एभरेज निकाल्नु मन लाग्यो भने मैले यहाँ खालि कोड मात्रै गरेको छु, मैले फर्स्ट केस भने जस्तै कोड मात्रै गरेको छु, यसको एभरेजले कुनै मिनिङ दिँदैन। अब निकाल्ने पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन मात्रै हो, तर मैले अलिकति चलाखी गरेँ, कन्सेप्ट हो, मैले कन्सेप्ट लिएँ। म इलिटरेटलाई 0 दिन्छु, पढेकै छैन। अनि जो प्राइमेरी पढाएको छ उसलाई म 5 दिन्छु होइन, त्यसको सेकेन्डरीसम्म पढेकोलाई 10 दिन्छु। यसरी चाहिँ हामीले चाहिँ आफै कोडिङ गरिदियौँ भने त्यो भनेको एक्ज्याक्टली वेटमा कन्भर्ट भयो कि, प्राइमेरीको वेटमा कन्भर्ट भयो सेकेन्डरीको, र त्यसलाई तपाईँले एभरेज दिनुभयो भने एक्ज्याक्टली मिल्ने आउँछ। किन भन्दा हामीले त वेटै दियौँ त्यसलाई चाहिँ। सो त्यो किसिमले यहाँ कोड गर्न मिल्छ कि, जुन चाहिँ तपाईँ अर्को टुलमा जाँदाखेरि त्यो गाह्रो छ। यो कन्सेप्टै पाउनु हुँदैन कि खासमा चाहिँ काम गरेर आउँछ त्यो कन्सेप्टमा गर्न मिल्छ भन्ने खालको सोचेकै हुँदैन। यो सोचेको हो भने त्यहाँ पनि गर्न मिल्छ, तर त्यहाँ गर्दा के हुन्छ त कोडको भ्यालु दिन पाइँदैन, यहाँ दिन पाइयो। यहाँ 5 देखिलाई ल मैले प्राइमरी भनेर सेकेन्डरी भनेर दिन पाइयो, त्यसको फ्रिक्वेन्सी निकाल्न पाइयो, बुझिन्छ। यो यहाँको फेसिलिटी भयो जुन चाहिँ हामी यहाँ भरपुर युज गर्छौँ। अब जस्तै यहाँ मेल फिमेललाई मलाई कोड गर्नु छ, यहाँनिर मलाई अब यहाँनिर कोड ल्याउनु छ भने अहिले कोड छैन होइन, यहाँ कोड छैन अहिले। सो कोड गर्नु पऱ्यो भने अब यसलाई कसरी कोड गर्ने होइन। सो सुरुमा चाहिँ हामीसँग कम्प्युट भेरिएबल रिकोडहरू छन्। सुरुमा कोडै गर्थ्यौँ है त, हुन त हाम्रो कन्टेन्टमा चाहिँ अलिक पछाडिको तै पनि कुरा कोड आयो। सो पहिले रिकोडै गर्थ्यौँ, सेम भेरिएबलमा गरे पनि पाइयो, डिफ्रेन्ट भेरिएबल गर्ने पनि पाइयो। सो म एउटा मात्रै गर्छु, यसलाई सेम भेरिएबलै गरिदिउँ। सो हामीलाई सेम भेरिएबलमा सेक्स कोलमलाई लिनु छ, त्यसपछि यसलाई ओल्ड र न्यू भ्यालु दिनु छ। सो हामीसँग के छ स्पेलिङ चाहिँ ट्याक्कै मिल्नुपर्छ है। मेल भनेको म 1 दिन्छु होइन, 1 दिन्छु, त्यस पछाडि फिमेल भनेको चाहिँ 2 दिन्छु भनेर यसरी मैले कन्टिन्यू गरेँ भने यसलाई चाहिँ म के गर्न सक्छु त, यसलाई ओके गर्ने बित्तिकै हाम्रो यहाँनिर जेनेरेट भयो, हेर्नुभयो सिन्ट्याक्स रिकोड सेक्स मेललाई 1 फिमेललाई 2 जेनेरेट भयो। सो यो के भयो त हाम्रो यहाँनिर कोडिङ कन्भर्ट भयो, 1 2 आयो। अब 1 2 त बुझिँदैन, यसलाई चाहिँ हामीले क्रस मार्क दिनु पऱ्यो। सो त्यो क्रस मार्क कहाँ गरिदिन्छौँ त भेरिएबल भ्यूमा गएर यसको सेक्सको भ्याल्युजमा गएर 1 भनेको चाहिँ मेल हो है, 2 भनेको फिमेल हो है भनि दिन सक्छौँ। सो अहिले के गर्ने बित्तिकै अब बाहिर आउनु भयो भने यहाँनिर मेल फिमेल जस्तो कुराहरू देखियो, अघि जस्तै हो देखिएको, तर भित्र के छ त कोडमा कन्भर्ट भइसकेको हुन्छ। सो हामी यसलाई चाहिँ रिकोड गर्ने भन्छौँ। अब कम्प्युट गर्नु पऱ्यो भने चाहिँ यस्तो यहाँनिर सबै फिलहरू हेर्नुहोस् त क्याटेगोरिकल फिलहरू नेचरको छ, हाम्रो जेनरली यस्तै नै भइरहेको हुन्छ। यहाँनिर मैले यो जुन कम्प्युटको छ, कम्प्युटको चाहिँ मैले खासै यहाँ गर्न सक्दिनँ। युज गर्न मिल्ने डाटा म खोल्छु, पहिला सुरुमा युनिभर्सिटी डेटा खोल्छु। ओके यो भयो। सो यसमा चाहिँ म के गर्छु त यहाँनिर कम्प्युट गर्छु। जस्तै मसँग 12 13 14 को डाटाहरू छन्। सो यसलाई चाहिँ मैले चाहिँ कम्प्युट भनेको चाहिँ नयाँ भेरिएबल निकाल्ने, तर किन निकाल्ने त, के कामको निकाल्ने भन्ने एउटा पहिले डिफाइन गर्नु पऱ्यो। सो मैले यो जुन इयर 12 छ त्यसभन्दा चाहिँ मैले चाहिँ 1.5 टाइम्स चाहिँ बढाउनु पऱ्यो, त्यो नम्बर बढाउनु पऱ्यो अर्को कोलममा भने त्यो क्यालकुलेसन गर्नु पऱ्यो। 12 13 14 15 जोडेर त्यसलाई चाहिँ एभरेज निकाल्नु पऱ्यो होइन, केही पनि गर्नु पऱ्यो भने कम्प्युट भेरिएबल गर्छौँ। सो एउटा सिम्पल क्यालकुलेसन राखेर गर्छु। हामी जुन एक्सेलमा नयाँ कोलममा जे गर्छौँ फङ्सन के लाउँछौँ त्यो सबै गर्न मिल्छ। सो हामी एउटा काम गरौँ, 12 को इयरमा यो गर्ने होइन। सो कम्प्युट गरिदिउँ। कम्प्युट के गर्ने भन्दाखेरि 2012 लाई
के गर्ने त इन्टु 1.5 गर्छौँ ओके र यो कहाँ राख्ने त अब एउटा कुनै कोलममा राख्नु पर्यो सो कोलमलाई हामी नाम दिन्छौँ इयर हैन 2012 न्यू मैले किन यस्तो नाम दिएको भन्दाखेरि पछि मैले कोलमलाई अर्डर गरेँ भने सँगै आउँछ र हेर्न सकिन्छ भनेर दिएको स्पेस दिन पाइएन है यहाँ टाइप र लेभल भनेको कुन टाइप हुन्छ नम्बर हुन्छ लेभल भनेको अघि हामी जुन लेभल दिन्थ्यौँ मलाई लेभल चाहिएन म राख्छु यतिकै छोडिदिन्छु सो मैले यसलाई ओके गरिदिन्छु ओके क्यालकुलेट भएको छ सबै सिन्ट्याक्स आइरहेको छ सिन्ट्याक्समा हामी सँगसँगै हेर्दैछौँ सिन्ट्याक्स आयो डाटामा गएर हेरौँ 2012 को अब छेउमा गएर हेऱ्यौँ भने नयाँ कोलम बन्यो र यसले आफ्नो भ्यालुहरू लिइसकेको छ सो रिकर्ड र यो जुन कम्प्युट छ एकदम सिम्पल इक्जाम्पल हो यसलाई हामीले चाहिँ एक्सेलमा जसरी गर्छौँ त्यसरी नै फङ्सन लाएर पनि गर्न सक्छौँ एउटा इक्जाम्पल लिउँ है त जस्तै मलाई चाहिँ युनिभर्सिटी यो युनिभर्सिटीलाई चाहिँ मलाई चाहिँ सबै क्यापिटल देखाउन मन लाग्यो हैन सबै क्यापिटल देखाउन मन लाग्यो भने यसलाई पनि हामीले नयाँ एउटा भेरिएबलमा गएर यसलाई क्यापिटल बनाएर देखाउन सक्छौँ सो कम्प्युट भेरिएबल गरौँ यहाँनिर रिसेट गर्थ्यौँ हामीलाई चाहिएन पुरानो कुराहरू सो कुन चाहिँ कोलम हो त यो युनिभर्सिटीलाई के गर्न मन लाग्यो त ठुलो अक्षरमा देखाउन मन लाग्यो एक्सेलमा यो काम गर्दा तपाईँले के गर्नुहुन्छ यसरी रिभाइन्ड गर्नु त मलाई त्यहाँनिर ठुलो अक्षर देखाउन मन लाग्यो भने त्यस्तो गर्नुभएको छ छैन है त्यहाँ अप्पर भन्ने एउटा फङ्सन हुन्छ कि त्यो फङ्सनले चाहिँ के गर्छ त के गर्नुपर्छ त इजुकेल टु अप्पर ब्राकेटभित्र राखेर त्यो कोलम राखेपछि अप्पर जान्छ त्यो कन्सेप्ट सबैलाई लागु हुन्छ फङ्सनमा जहिले के हुन्छ त फङ्सन नेम त्यसपछि त्यसको के हो त प्यारेन्टहरू हामी पास गर्छौँ कि सो यहाँ पनि त्यही नै हुन्छ सो यहाँनिर हेर्नुहोस् त फङ्सन ग्रुप भन्ने छ होइन सो एउटा म सिम्पल देखाउँछु यो फेरि एकदमै धेरै ठुलो एरिया छ कि फङ्सनको हामीले क्लोजली चाहिने कन्सेप्टहरू एक्सेलसँग यहाँ जोड्न सक्छौँ अथवा यहाँबाट एक्सेल जोड्न सक्छौँ मलाई के चाहियो त अप्पर गर्ने खालको फङ्सन चाहियो होइन म हेर्छु है त यहाँ छ कि छैन मैले पनि यहाँको धेरै फङ्सन चलाएको छैन कन्सेप्ट चाहिँ लिएको छु चाहियो भने म गर्न सक्छु तपाईँले यसरी नै सोच्नु चाहियो गर्न सक्छौँ कुरो उस्तै हो तर हामीले यहाँनिर हेर्नुपर्छ कुन चाहिँ हो त मलाई चाहिने भनेर MNOP अप्पर केस भन्ने रहेछ होइन त रहेछ उसले के पनि गरेको छ भन्दाखेरि डिफाइन गरेको छ यो अप्पर केसले के गर्छ भनेर हेर्नुहोस् त अप्पर केस स्ट्रिङ होइन त्यस पछाडि रिटर्न स्ट्रिङ विथ लोवर केस लेटर चेन्ज टु अप्पर केस एन्ड अदर क्यारेक्टर्स अनचेन्ज भनेको सिम्बल क्यारेक्टरले चेन्ज गर्छ नम्बर छ भने चेन्ज गर्दैन अप्पर छ भने चेन्ज गर्दैन किनकि अप्परै भइहाल्यो सो यो केसमा यो अप्पर भन्ने लाउनु पर्ने रहेछ भन्ने थाहा भयो हामीलाई होइन सो अप्पर त्यहाँनिर क्वेसन मार्क राखेको कुन चाहिँ फिल्ड लिने भनेर चाहिँ भनेको भयो सो यो फिल्डलाई चाहिँ हामी ठ्याक्कै एक्सेल जस्तै नै छ यसलाई युनिभर्सिटी भन्ने हालिदिनु पऱ्यो हामीले चाहिँ के गर्यो त अप्पर केसमा लग्यो युनिभर्सिटीलाई यो कहीँ हाल्नु पऱ्यो हामीले कुनै कोल्युममा भने त्यो कोल्युमको नाम चाहिँ हामी के दिन्छौँ त अब युनिभर्सिटी नै दिउँ तर अप्पर भनेर दिउँ अप्पर भनेर दिउँ टाइप लेभल चाहिँ यो नम्बर हुँदैन यो स्ट्रिङ हुन्छ र स्ट्रिङ यो धेरै नै हुनसक्छ 50 हाल्नेछु ओके यति गऱ्यो भने यो काम गर्नुपर्छ अब हामीले यहाँनिर उयो पेस्ट गर्न सक्छौँ पेस्ट गऱ्यौँ भने के हुन्छ त यसको कोड गएर हाम्रो सिन्ट्याक्समा चाहिँ गएर पेस्ट हुन्छ र त्यो सिन्ट्याक्सलाई हामी युज गर्न सक्छौँ हेरौँ है त पेस्ट गरेँ अब यहाँनिर सिन्ट्याक्स विन्डो हामी पहिल्यै खोलेको भएर अलिअलि गएको हुन्छ सो के गर्यो त उसले भने डाटा सेट 4 त्यो भनेको के हो त यहाँबाट डाटा सेट 4 यहाँ हेर्नुहोस् है डाटा सेट 3 डाटा सेट 4 उसले डाटा सेट 4 त्यो भनेको यो एक्टिभ छ अरे के कहिलेकाहीँ अर्को एक्टिभ भइरहेको हुन्छ एक्सेलमा पनि एक्ज्याक्टली हेर्नुहोस् त्यहाँ धेरै सिट छ भने कुन एक्टिभ हो भनेर भन्नुपर्छ हामीले अथवा अगाडि ल्याउनुपर्छ त्यसलाई चाहिँ होइन त्यो एक्टिभ सिट भयो सो स्ट्रिङ युनिभर्सिटीलाई उसले के गर्यो त अप्पर बनाइदियो अनि हामीले कम्प्युट गर्दाखेरि यसलाई यसरी बनाइदियो सो यो एक्ज्याक्टली सिक्न चाहिँ हामीलाई चाहिँ टाइम लाग्छ यो किन भन्दाखेरि हरेक फङ्सनको आफ्नै रिक्वायरमेन्टहरू हुन्छ होइन यो चाहिँ हामीले सबै सिक्छौँ भने यो चाहिँ टाइम लाग्छ म तपाईँलाई देखाउँछु कहाँबाट सिक्न सकिन्छ थोरै पछि किनकि हाम्रो अलिकति अगाडिको काम बाँकी छ सो यसलाई हामीले रन गर्नलाई यसरी सेलेक्ट गर्ने अथवा यहाँ क्लिक गरेर यसलाई प्ले बटन थिच्दै पुग्छ अथवा कन्ट्रोल आर थिच्दै पुग्छ
मैले कन्ट्रोल आर गरेँ र उसले के गर्यो त यहाँनिर ओके यहाँ सम इरर दियो इरर दिनुको अब के छ त भन्दा इनभ्यालिड कम्बिनेसन अफ डाटा टाइप देन असाइनमेन्ट भनेर भन्यो होइन क्यारेक्टरिस्टिक मे अन्ली बी असाइन टु स्ट्रिङ भेरिएबल हामी त नम्बरमा गरेका छैनौँ होइन उसले के गर्यो नम्बरहरू गयो कि भन्ने खालको उसले आशंका गर्यो मलाई यहाँ रन गरेको नम्बर हुनसक्छ म सबै सेलेक्ट रन गर्छु है त ओके सबै सेलेक्ट गरेर रन गर्दा उसले रन गर्यो भन्ने मतलब हामीले सेलेक्ट गर्दाखेरि त्यो सबै सेलेक्ट नहुँदाखेरि उसले त्यो केही स्टेप छुटेको जस्तो उसले गर्यो र त्यही भएर चाहिँ नभएको भयो अर्को यो पनि हो यो जुन यो डट डट छ नि यो डटले चाहिँ स्टेटमेन्टलाई इन गर्छ क्या स्टेटमेन्ट सक्यो भन्ने जनाउँछ यहाँ पनि सक्यो भन्ने जनायो यहाँ पनि सक्यो भन्ने जनायो यहाँ पनि सक्यो सो सबै स्टेटमेन्ट आफूमा सकेको छ र मैले यहाँ बसेर क्लिक गर्दा के भयो त यो मात्रै रहन नबुझ्यो हुन चाहिँ यो पनि चाहिने रहेछ उसलाई माथिको पनि सो त्यही भएर उसले रन गर्न नसकेको रन गऱ्यो रन गरेपछि हेरौँ अब डाटामा गएर सबै अक्षर ठुलोमा आयो होइन सो कम्प्युटरले के गर्छ नयाँ भेरिएबल बनाउँछ र त्यहाँनिर केही पनि काम गर्नु पऱ्यो त्यहाँ काम गरेर ल्याउँछौँ रिकोडले के गर्छ कुनै पनि भ्यालुलाई कोडिङमा कन्भर्ट गर्छ र त्यसलाई चाहिँ हामीले कोडको 3टा प्रकार भन्यौँ सिर्फ कोड मात्रै कुनै एउटा रेन्ज जस्तै 1 देखि 5 सम्म रेन्ज अर्को चाहिँ त्यसको वेटै किसिमले दिन पनि मिल्छ होइन सो त्यो 3टा युज हामी गर्न सक्छौँ यो चाहिँ मैले फेरि कहीँ पनि हेरेको देखेको चाहिँ छैन मेरो आफ्नै युज गर्दै मलाई चाहिँ फिल भयो कि यसको फिचर्स छ भने युज गर्ने सकिने कुरा युज गर्न पाइयो होइन हामीले युज गर्न सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ लागेको कुरा अब यो जुन डाटा सेट देख्दै हुनुहुन्छ डाटा भ्यू र भेरिएबल भ्यू यसमा अब मलाई डाटा थप्नु पऱ्यो बिचमा भेरिएबल थप्नु पऱ्यो हटाउनु पऱ्यो यस्तो केसहरूले हामीलाई अप्ठ्यारो नहोस् भन्नको लागि हामी त्यो पनि सिकौँ जस्तै मलाई एउटा भेरिएबल यहाँनिर थप्न मन लाग्यो यहाँनिर 12को थप्न मन लाग्यो भने यसलाई चाहिँ म इन्सर्ट भेरिएबल गर्छु राइट क्लिक गरेर अनि यसलाई चाहिँ नाम दिन्छु यो मेरो न्यू एडेड भेरिएबल होइन त्यसमा यसको के छ डाटा टाइपहरू हामी राख्छौँ र यो उता गएर हेऱ्यौँ भने ठ्याक्क यसको 12को अगाडि आउँछ ओके यसरी तन्काउन सक्छौँ ओके आयो सो यहाँ डाटाहरू भर्न सक्छौँ अथवा कपी पेस्ट गर्न सक्छौँ अघि मैले देखाएको जस्तो गरी अब यो मलाई होइन कोलम चाहिँ मलाई माथि लानुपर्ने रहेछ यहाँ भने यसरी यसलाई क्लिक गर्ने यसलाई तानेर यसरी छोड्न सकिन्छ होइन अब यो सेम काम यहाँ पनि गर्न सकिन्छ सेम काम मलाई यहाँनिर कुनै रो एड गर्न मन लाग्यो हामीलाई रो भन्दैनौँ हामी एक्सनमा रो भन्छौँ होइन यहाँ चाहिँ के भन्छौँ केसेस भन्छौँ सो दिस इज द केसेस दिज आर द केसेस एन्ड दिज आर द भेरिएबल्स सो यो भेरिएबल डाटा भ्यूमा गएर म यहाँ केस यहाँ यसरी राइट क्लिक गरेर इन्सर्ट केस गर्न सक्छु र यहाँनिर केसेस एड गर्न सक्छु सो अर्को केस थप्नु पऱ्यो इन्सर्ट केसेसहरू त्यसै गरी हटाउनु पऱ्यो यो चाहिएन मलाई यसलाई हटाउँदै जाउँ यसरी हटाउँदै जान सक्छौँ र भेरिएबल भ्यूमा पनि नचाह्यो अघिको मलाई चाहिएन मैले हालेँ फेरि हटाउनु मन लाग्यो यसलाई हामी हटाउन सक्छौँ ओके अब यो डेटा यहाँ देखिरहेछ यो लोकेसन चाहिँ एकदमै ऱ्यान्डम छ मलाई यसले सिरियली मिलाउनु पाए हुन्छ भन्ने लाग्छ हामी अर्डर गर्छौँ जुन एक्सेलमा यहाँ पनि हामी मजाले अर्डर गर्न सक्छौँ सो हामी अर्डर गरौँ लोकेसन वाइज सो डेटामा जाने त्यस पछाडि सर्ट केसेस कहाँ छ यहाँ छ सर्ट केसेसमा सर्ट केस भनेको यहाँको केसलाई चाहिँ सर्ट गर्ने भने केस भनेको यहाँ रोज डाटालाई कुन वाइज गर्ने त लोकेसन वाइज गरौँ एसेन्डिङ गर्ने डिसेन्डिङ गर्ने होइन त्यसलाई चाहिँ म ओके गर्छु ओके हेर्नु त एसेन्डिङ वाइज चाहिँ गएको छ होइन डिसेन्डिङ गर्नु त्यसरी नै डिसेन्डिङ गर्न पाइयो त्यसै गरी मलाई डाटा चाहिँ होइन मलाई कोलम चाहिँ सर्ट गर्न मन लाग्यो किन भन्दाखेरि मलाई कुन कोलम कहाँ छ नै थाहा भएन क्या यु भन्ने अगाडि छ होइन भी भन्ने यहाँ छ सी भन्ने यहाँ छ कुन कोलम कहाँ छ नै थाहा भएन हेर्न गाह्रो भयो 50 वर्षवटा कोलम छ भने त अल्फाबेट भावे सजिलो हुन्थ्यो नि त यसो हेर्न पाइन्थ्यो ए यहाँ होला भन्ने भयो यहाँ त कहाँ हो खोज्नुपर्ने भयो कि सो त्यो फेसिलिटी अरू कहीँ पनि छैन यो त गजबको फेसिलिटी हो कहीँ पनि छैन हामी यसलाई पनि अर्डर गर्न सक्छौँ ओके यसलाई अर्डर गरौँ डेटा सर्ट भेरिएबल गरौँ र भेरिएबल सर्ट गर्दाखेरि कुन वाइज गरौँ त हामीसँग नेम टाइप विथ धेरैवटा छ त्यसमा चाहिँ नेम वाइज गरौँ हामीलाई नेम वाइज चाहिएको हो अथवा मलाई टाइप एक ठाउँ राख्नु पऱ्यो भने गर्न सक्छौँ तर त्यसको बेनिफिट कति छ भन्ने भयो होइन मलाई नेम वाइज गर्दा बेनिफिट देखेँ एसेन्डिङमा गर्छु भनेपछि एबिसीदेखि जान्छ र यसलाई चाहिँ अब मैले
ओके गर्ने बित्तिकै के हुन्छ, यो चेन्ज हुन थाल्छ। यो चेन्ज भएपछि फेरि प्रिभियस अर्डरमा ल्याउन सकिँदैन। त्यसको लागि चाहिँ हामी के गर्नु पर्छ त, यसलाई कुनै एउटा पहिलाको अर्डरलाई सेभ गर्नु पऱ्यो र नाम दिन्छु प्रि अर्डर भनेर राख्छु है त, पुरानो अर्डर भनेर राख्छु र यसलाई म ओके गर्छु। ओके, यहाँनिर भेरिएबल यो सिन्ट्याक्स भ्यू आइसकेको छ। यसमा गएर हेरौँ। अहिले सिसिसीबाट सुरु भयो, त्यसपछि जिएल हुँदै गयो, यहाँ डाटामा पनि त्यस्तै किसिमले जान्छ। अब हेर्न सजिलो भयो, मलाई कुनै कोलम मलाई कसैले भन्यो भने म ठ्याक्कै भन्न सक्छु होइन, यो होला भनेर म भन्न सक्छु। सो यिनीहरू सबै चाहिँ सर्ट भयो र यसको प्रिभियस सर्ट चाहिँ यहाँनिर छ। मलाई फेरि ब्याक जान मन लाग्यो भने अब यो कोलम वाइज मैले सर्ट गरेँ भने फेरि ब्याक जान सक्छु। म चाहिँ हामीलाई पुरानो पनि चाहिँ सेभ भयो। अब यस पछाडि हामी जाउँ यसको चाहिँ सिन्ट्याक्समा होइन। अघि हामीले जुन सिन्ट्याक्स कुरा गरिरहेको थियौँ त्यसलाई कन्टिन्यू गरौँ। मलाई सिन्ट्याक्स सिक्न मन लाग्यो, मलाई खतरै गर्न मन लाग्यो। सिन्ट्याक्सको बेनिफिट धेरै छ भन्ने तपाईँले लाग्यो होइन। पहिला डिस्कस गरौँ सिन्ट्याक्स किन गर्ने अथवा के बेटर छ, युआई बेटर छ कि सिन्ट्याक्स बेटर छ। जुन युजर इन्टरफेस हुन्छ, कुनै पनि युजर इन्टरफेस, जस्तै म एउटा युजर इन्टरफेस जान्छु, यसरी एक क्लिक गरेँ मैले है, माउस ड्र्याग गरेँ, सेकेन्ड क्लिक गरेँ, ड्र्याग गर्छु, थर्ड क्लिक गरेँ, त्यस पछाडि यहाँनिर जेनरल क्लिक गरेँ, फोर्थ क्लिक गरेँ, फिफ्थ क्लिक गरेँ होइन त। मैले फिफ्थ क्लिक गरेँ र यहाँनिर मैले चाहिँ यसलाई चाहिँ ओके गरेँ भने 6 क्लिक गरेँ मैले। यहाँनिर हेर्नुहोस् है, मैले 6 क्लिक गर्दाखेरि बल्ल यो रिपोर्ट मेरो आयो होइन, बल्ल मेरो रिपोर्ट आयो। तर क्लिक गर्नु खास गाह्रो काम हो कि, फेरि ड्र्याग गर्नु पऱ्यो, सबै गाह्रो काम हो। त्यो न फेरि टाइप गर्न सजिलो छ, टाइप गरिरहेकोलाई फेरि कपी पेस्ट गरेर काम हुन झन् सजिलो छ होइन। जस्तै यहाँनिर मलाई चाहिँ लोकेसन वाइज हेर्न मन लाग्यो भने हेरौँ है त। जस्तै सिन्ट्याक्स के छ त, फ्रिक्वेन्सी भेरिएबल लोकेसन गरेर पुग्छ होइन। यहाँनिर म अब सिन्ट्याक्समा जान्छु, इन्टर एफआरई टाइप गरेँ, फ्रिक्वेन्सी जायो। यो जुन देखिरहनु भएको छ यो सबै के हो त, फङ्सन्सहरू के को भन्दाखेरि एसपीएसएसको। एक्सेलको पनि यस्तै यस्तै फङ्सन हुन्छ आफ्नै, इजकल हानेपछि आउँछ, यहाँ पनि आयो। सो उसको यो फ्रिक्वेन्सी भन्ने भयो, फ्रिक्वेन्सी। त्यसपछि भेरिएबल कुन हो त, भेरिएबल्स। हेर्नुहोस् है, भेरिएबल्स मलाई के को लिनु पऱ्यो त, अब लोकेसनको होइन, लोकेसनको चाहियो। अब मैले डट गरेँ भने यो इन हुन्छ, यो लाइन इन भयो। कुनै केसमा इन नगर्नुपर्ने पनि हुन्छ। सो इन गरेँ भने अब यसलाई मैले यसरी भित्र गएर चाहिँ कन्ट्रोल आर थिच्न सक्छु अथवा यो प्ले बटन थिच्न सक्छु। कन्ट्रोल आर गरौँ, हेर्नुहोस् त कति छिटो आयो, कुनै पनि क्लिक चाहिएन। अर्को कुरा, मलाई अर्को भेरिएबल चाहियो, जस्तै लोकेसन निकालेँ, युनिभर्सिटीको चाहियो भने सिर्फ यहाँ गएर म के गर्न सक्छु त, यहाँ गएर युनिभर्सिटी गर्छु, कन्ट्रोल आर गर्छु, छिनको छिन तपाईँ चाहिँ यहाँनिर चाहिँ यसरी निस्किन्छ। सो सिन्ट्याक्सको बेनिफिट धेरै छ। के छ भन्दाखेरि फर्स्टमा जस्तै यहाँनिर स्पेसमा कुनै कुरा नयाँ चाहियो भने के बन्छ भन्दाखेरि पहिला सिन्ट्याक्स बन्छ कि, यस्तो यस्तो सिन्ट्याक्स है यसले रन गर्छ है भन्ने बन्छ कि। त्यस पछाडि अनि त्यसको लागि के बनाउँछ त, यसो युजर इन्टरफेस बनाउँछ हाम्रो लागि सजिलोको लागि। सो यस्तो केसेसहरू छ जुनको लागि चाहिँ युजर, हामी जुन लेभल युज गर्छौँ त्यो भनेको धेरै नै स्टार्टिङ लेभलको युजर हो हामी स्पेसको, जो युज गर्दा गर्दा जस्तै स्ट्याटमा डाटा एनालाइसिसमा एकदमै पोख्त भएको मान्छेहरूलाई योभन्दा धेरै नै हाई लेभलमा पुगेको हुन्छ। र उनीहरूलाई चाहिँ त्यो स्टेजमा यो यसरी क्लिक गर्नु नै एउटा चाहिँ झन्झटिलो काम हुन्छ कि होइन, क्लिक गरिरहनु झन्झटिलो काम हुन्छ। अर्को यहाँबाट सबै उसले चाहिँ चाहिने कुरा नआउन सक्छ, तर सिन्ट्याक्समा आउनसक्छ। कसरी हुनसक्छ हेरौँ है त, सिन्ट्याक्समा यति धेरै कुराहरू चाहिँ डाइनामिक हुन्छ, चेन्ज गर्न मिल्ने, त्यो सबै यहाँ राख्न नसकेको नराखेको हुनसक्छ कि युजर यति भए पुगिहाल्यो नि। जसले चाहिँ धेरै चलाउँछ उसले सिन्ट्याक्स चलाउँछ भनेर छोडेको हुनसक्छ कुनै कुनै कुरालाई। सो त्यो सिक्न मन लाग्यो भने हामी हेल्पमा गएर सिन्ट्याक्स रिफरेन्स क्लिक गर्न सक्छौँ र त्यो गर्नुभयो भने यहाँनिर हरेक स्पेसको भर्जनमा यो राखेको हुन्छ, यहाँनिर यो भर्जन देख्न सक्नुहुन्छ। यो जति पनि अगाडिको यो पार्ट छ यो सबै हामी अघि त्यहाँनिर फ्रिक्वेन्सी टाइप गरेर जसरी आएको थियो नि त्यो फङ्सन्सहरू सबै। र यो फङ्सन्सहरूभित्र के राख्ने त, जस्तै फ्रिक्वेन्सीकै हेरौँ कति डाइनामिक छ हेर्नुहोस् है। फ्रिक्वेन्सीको कहाँ छ, फ्रिक्वेन्सी यहाँ छ, हेर्नुहोस् त यति डाइनामिक फङ्सन बनाएको छ कि
हामी अगाडि क्लिक गऱ्यौँ सिन्ट्याक्स रन गऱ्यौँ त्यो एउटा सर्टेन पार्ट मात्रै हो त्यसलाई मैले जस्तै यहाँनिर हेर्नुहोस् त बार चार्ट गर्न मिल्छ पाई चार्ट गर्न मिल्छ हिस्टोग्राम गर्न मिल्छ सो यस्तो सबै कुराहरू त्यहाँ पनि छन् त छ यो त एकदम बेसिक रिपोर्ट भएको भएर सबै नै राखेको छ कुनै कुनैको नराखेको हुनसक्छ सबै छ भनेर एजुम गर्नु भएन तर सिन्ट्याक्समा चाहिँ छ फेरि किनकि सिन्ट्याक्स चाहिँ फर्स्टमा चाहिँ स्पेसली चाहिँ प्रायोरिटी गर्ने सिन्ट्याक्स भयो पछि बल्ल युआईबाट त्यो सिन्ट्याक्स जेनेरेट भएर रन हुने फेरि सिन्ट्याक्स नै हो लास्टमा गएर है तपाईँको सबै काम गरेर स्क्रिप्टमा जान्छ त्यसपछि रन हुने चाहिँ फेरि सिन्ट्याक्स हो सो यहाँनिर चाहिँ यो सबै डिफाइन गरेको छ जो चाहिँ एकदमै खतरा पोख्त हुन्छ स्पेसमा उसलाई यहाँको कुरा धेरै थाहा हुन्छ र यसमा चाहिँ उसले आफ्नो एक्सपर्टाइज बनाएको हुन्छ सो यसरी हामी अरू पनि हेर्न सक्छौँ जस्तै अब फ्रिक्वेन्सी गरे जस्तै हामीले यहाँनिर जस्तै मलाई कसैको भ्यालु हाल्नु पऱ्यो कसैको लेभल हाल्नु पऱ्यो भने यहाँनिर गएर सिन्ट्याक्स हेर्न सक्छौँ सर्च गर्दा हुन्छ तर सर्च गर्दा यही सजिलो लाग्यो मैले यो गरेँ है त सो भ्यालु लेभल्स कसरी राख्ने भ्यालु लेभल यहाँ डिटेलमा राखेको छ होइन जे कुरा उसले बनाएको छ त्यसको उसले डिटेल डकुमेन्टेसन बनाएको छ डकुमेन्टेसन यहाँ छ यसरी भ्यालु हाल्न सक्छौँ सिन्ट्याक्सबाट हामीले जुन हामी क्लिक गरेर गर्छौँ होइन त्यसै गरी अब मलाई रिकर्ड गर्न मन लाग्यो MNOPQR होइन यसभन्दा अगाडि रिकर्ड ओके रिकर्डको यहाँ छ रिकर्डको सबैको यो कुरा हुन्छ सो यो भनेको हामीले जे युज गर्दै गयौँ भने यसमा हामी मुभ अन गर्दै जान सक्छौँ सुरुमा त गाह्रो हुन्छ त्यो क्लिक गर्दा त के हुन्छ थाहा छैन भने यहाँ गऱ्यो भने त झन् गाह्रो कुरा भयो यसको अर्को युज पनि छ मैले सिन्ट्याक्सको मैले एउटा चाहिँ हाम्रो यहाँ जो एकजना सरल भएको थियो उसको चाहिँ के एनालाइज गरिदिनु पर्ने केस थियो र त्यो एनालाइज गर्दाखेरि अब म आफैले गरेर बसेर एनालाइज गर्दा के भयो त त्यो एनालाइसिसहरू त अर्को मान्छेले थाहै नहुने भयो कि मैले के गरेँ भनेर मैले के गरेँ त पहिला सिन्ट्याक्स बनाएँ मैले के गरेँ सुरुमा चाहिँ मैले के गरेँ सिन्ट्याक्स बनाएँ र त्यो सिन्ट्याक्स चाहिँ मैले पछि रन गर्थेँ हेर्नुहोस् त जस्तै यसमा जुन यो सिन्ट्याक्स छ पहिले सुरुमा म के गरेँ सिन्ट्याक्स बनाएर म बसेँ सिन्ट्याक्स बनाएर बसेँ धेरै काम गर्नु थियो सबै काम गर्न पनि सकिन्थ्यो तर मैले गरिनँ बनाएर राखेँ यदि यो कोड नभएर के गर्नु थियो सबै काम गर्नुहुन्थ्यो होइन यदि त्यो प्रोसेसै सेभ नहुने हो त अर्को मान्छे के गरे भन्दाखेरि के गरे देखाउनु कुरो केही पनि हुँदैन थियो फाइनल आउटपुट मात्रै हुन्छ हामीसँग तर यसले के गर्थ्यो त मैले स्टेप बाई के गरेँ भन्ने देखाउन पाएँ एक त अर्को यो स्क्रिप्टलाई मैले सँगै बसेर रन गर्न पाएँ क्या खालि रन मात्रै गरेर पुग्ने भयो होइन टक्कै सेले गरेर रन गरिदियो भने ल यो काम भयो है भन्ने हामी देखाउनु पाएँ यति धेरै काम नभए के गरे भन्दा एक्सप्लेन गर्ने ठाउँ नै हुँदैन थियो सो सिन्ट्याक्सको युज चाहिँ यस्तो खालको छ होइन अब युज गर्दै गयौँ भने तपाईँले आफूलाई चाहिँ त्यसमा पोख्त बनाउँदै लान सक्नुहुन्छ सिन्ट्याक्सलाई चाहिँ सो यस पछाडि हामीले यहाँनिर भएको बेसिक्स रिपोर्टहरू हामी हेर्नुपर्ने हुन्छ होइन जुन चाहिँ हामी जेनरली काम गर्दाखेरि हामीले चाहिँ लिएर आउँछौँ सबसे बेसिक रिपोर्ट भनेको यहाँको डिस्क्रिप्टिभ एनालाइसिस जस्तै मैले 2012 लिएँ भने यो 12मा चाहिँ के छ त 12मा हेरौँ होइन हामी के गर्न मिल्छ मेन स्ट्यान्डर्ड डेभिएसन म्याक्सिमम भेरिएन्ट सबै निकाल्न मिल्छ होइन त्यसपछि आफूलाई चाहिन्छ लिएपछि कन्टिन्यू गर्ने र यसलाई ओके गरिदिने अब यहाँनिर पेस्ट गर्न सकिन्छ सबैमा पेस्ट अप्सन हुन्छ पेस्ट गरेर सिन्ट्याक्स जेनेरेट गरिदिन्छ र सिन्ट्याक्सलाई सेभ र रन गर्न पाइयो सेभ मात्रै गर्ने भए त्यो कुरा आउटपुटमा पनि हुन्छ यो नै हो त्यसको सिन्ट्याक्स है यो रन गर्नु फेरि रन हुन्छ यसलाई होइन चाहियो भने कोलमहरू चेन्ज गरेर रन गर्ने पाइयो सो डिस्क्रिप्टिभ एनालाइसिस सबसे जस्तै 2012 भन्ने कुरो मलाई थाहा थिएन अब थाहा भयो मलाई त्यहाँनिर के रहेछ त भ्यालिड केसेसहरू 139वटा रहेछ थाहा भयो एकदम थाहा थिएन मलाई रेन्ज भनेको 0 देखि 10,714सम्म रहेछ त्यो भने मतलब म्याक्सिमम टु मिनिमम डिफ्रेन्स भयो सो म्याक्सिमम मिनिमम पनि मैले निकालेको छु त्यसको मिन कति रहेछ त 2930 रहेछ यसो हेर्दाखेरि के देख्यो त म्याक्सिमम भन्दा धेरै तल छ त्यो भने थोरै अमाउन्ट धेरै रहेछ भन्ने बुझिन्छ सो यसरी तपाईँले डाटा कोलमबारे बुझ्नुभयो यस पछाडि अर्को रिपोर्ट एकदमै काम लाग्ने भनेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो जुन डाटा एनालाइसिसको फर्स्ट फेज हो यो चाहिँ कतिलाई यही थाहा नभएर प्रब्लम भइरहेको हुन्छ थेसिस गर्दाखेरि सबैको थेसिस एकदमै कम्प्लेक्स हुँदैन कतिको के हुन्छ सिम्पल डाटा कलेक्ट गर्ने फ्रिक्वेन्सी निकाल्ने त्यहाँ भएको फ्रिक्वेन्सीलाई एक्सप्लेन गर्ने र पठाइदिने सो त्यस्तो केस तपाईँले यहाँ पुग्ने बित्तिकै सल्भ गर्न सक्नुभयो डाटा भर्ने त्यसपछि यहाँ बसेर के को निकाल्ने
होइन। त्यसमा लोकेसन निकाल्न मन लाग्यो, जेन्डर निकाल्न मन लाग्यो, वान अर मल्टिपल है, जतिको निकाल्न सक्नुहुन्छ यसरी कुनैको पनि। अब यो कुराहरू के भयो त, यिनीहरू त क्यारेक्टरहरू हुन् नि त। सो यिनीहरूको चाहिँ मैले अब मिन बोर्ड निकाल्नु कुरै भएन, कामै लागेन। तर कुनै नम्बर फिल लिनु भयो भने यसको स्ट्याटिस्टिक्स लिन पनि सकिन्छ। हामी नेक्स्ट प्रब्लममा गरौँ ल। अहिले हामी सिम्पल फ्रिक्वेन्सिज मात्रै निकाल्छौँ। सो दुईवटाको म निकाल्छु, मल्टिपल निकाल्नु पनि पाइन्छ एकैचोटि, यसरी निस्क्यो। सो यसलाई चाहिँ म के गर्छु, एउटा नम्बर फिल लिन्छु फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा, नम्बर फिल लिन्छु फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा, यो सब रिसेट गर्छु। जस्तै यहीँबाट अघि जस्तै 12 लिन्छु र यसमा के रहेछ त हेरौँ है त। सो यसमा मेन, मिडियन, मोड होइन, यो क्वार्टल के छ यस्तो कुराहरू म यहाँ लिन्छु होइन। सो स्क्रिन प्रोसेस यहाँ लिइहालौँ। हुन त यो स्क्रिन प्रोसेस चाहिँ यहाँनिर भ्यालु हेर्नुभन्दा चाहिँ बेसी चाहिँ म यसलाई चाहिँ अलिकति थ्योरिटिकल्ली बुझ्नेतिर लाग्छु होइन। सो यसको म प्लटिङहरू देखाउँछु कसरी बुझ्ने भनेर। अहिले सुरुमा चाहिँ यिनीहरू हामी लियौँ। मैले कुन चाहिँ फिल लिएँ, 2012 लिएँ होइन। 12 लिँदाखेरि मैले यहाँनिर सबै क्लिक गर्दा कन्टिन्यू इनेबल भएन, सम कुराहरू मिलियन जस्तो लागिरहेछ। सो पर्सेन्टाइल नआउने रहेछ होइन, अथवा पर्सेन्टाइलमा केही दिनुपर्ने रहेछ। सो आएन। सो म यसलाई चेक गर्छु। ओके, कन्टिन्यू गर्छु। ओके ओके गरिदिउँ। हेर्नुहोस् त हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि निस्क्यो र त्यो सँगसँगै मेन, मिडियन, मोड, एउटा सिम्पल एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हाम्रो यो सबै निस्क्यो क्या होइन। सो यो चाहिँ म भन्छु फर्स्ट एनालाइज गर्ने तरिकै यही हो कि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्ने, डिस्क्रिप्टिभ निकाल्ने, त्यसपछि डाटाहरू के छ। हुन त कुनै पनि नयाँ डाटा हेर्ने बित्तिकै अब हामीलाई जस्तै यो डाटा नै एकदमै नयाँ थियो अरे भने यही डाटा नयाँ थियो भने हामीलाई थाहै हुँदैन कि डाटा के छ कस्तो छ। अब यसरी हेरेर आइडिया आउँदैन। यो हरेक कोलममा के फिल छ, कस्तो कस्तो छ भनेर हेरेपछि त बल्ल थाहा हुन्छ नि हामीलाई होइन। सो हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जुन छ, यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ म चाहिँ प्राइमेरी एनालाइसिसको एउटा टुल मान्छु यसलाई चाहिँ होइन। अनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ हामीले जुन गर्छौँ त्यो चाहिँ एउटा जो थेसिस गरिरहेको हुन्छ, जो डाटा सर्वे गरिरहेको हुन्छ उसको लागि चाहिँ यो उसको डाटा बुझ्ने एउटा चाहिँ टुलको रूपमा पनि हो। त्यही भएर हामी यसलाई चाहिँ विशेष गरी फर्स्टमा चाहिँ युज गरौँ र त्यस पछाडि अरू टुलहरू युज गरौँ। हामीसँग अरू टुलहरू पनि छन् एनालाइज गर्नको लागि। सो त्यस पछाडि हामी अब कहाँ जाउँ त, ग्राफमा जाउँ। ग्राफ बनाउँदाखेरि अब हामीसँग डिफ्रेन्ट टाइप अफ ग्राफ छन्। म एक एकवटा सबैको बनाइदिन्छु। सो यो डाटामा के गर्न मिल्छ त, फर्स्टमा कन्सेप्ट लियौँ, फर्स्टमा भिजुअलाइज गरौँ। म मदर एजुकेसनको डाटा ग्राफ बनाउँछु जहाँनिर लिटरेट तल आओस् र माथि उसको काउन्ट आओस्। यस्तो खालको इमेजिन गरेपछि यसलाई चाहिँ हामी ग्राफमा कन्भर्ट गर्न सक्छौँ। चार्ट बिल्डर, यसमा मलाई कुन चाहिँ चाहियो, पहिले सुरुमा बार पछाडि कुन चाहिँ बार लिने, म सिम्पल बार लिन्छु। त्यस पछाडि मदर एजुकेसन तल राख्छु। ओके, यहाँनिर बनिसकेको छ र यसलाई मैले ओके गरिदिन्छु। आउटपुटमा गएर हेरौँ, यसको आउटपुट यहाँनिर बार बनिसकेको छ। यसै गरी अरू पनि एक बनाइदिउँ। सो पहिले भिजुअलाइज गरौँ कस्तो बनाउने भनेर। अब म के गर्न चाहन्छु त, मदर एजुकेसन के हुनेहरूले चाहिँ अनि कुन अकुपेसन गर्दा रहेछन् भन्ने हेर्न मन लाग्यो मलाई। सो त्यसमा मलाई दुईवटा अप्सन हुन्छ, कि त मैले क्लस्टर गर्नु पऱ्यो कि त मैले त्यसलाई स्ट्याक गर्नुपर्ने हुन्छ। सो क्लस्टर र स्ट्याक चाहिँ हामीले यहाँनिर चुज गर्छौँ, रिसेट गरौँ। सो बारको म सुरुमा चाहिँ यसलाई क्लस्टर चाहिँ लिन चाहन्छु। स्ट्याक भन्दा नि क्लस्टर मलाई चाहिँ यसमा युजफुल जस्तो लाग्यो। सो मदर एजुकेसन चाहिँ के भयो त, मेरो यो तल लिएँ र यसको अकुपेसन चाहिँ मैले गएर क्लस्टर अन भन्नेमा तल ड्रप गरिदिएँ। सो यो गर्दा के हुन्छ त, अब हेर्नु होला, यो गर्दा मैले के पाएँ त, यस्तो खालको रिपोर्ट बन्यो। सो यसले के भन्छ त, हायर एजुकेसनमा कुन
चाहिँ बिजनेस गर्दा चाहिँ हाउसवाइफ रहेछन् भन्ने खालको यहाँनिर इन्डेक्सले थाहा हुन्छ। सो यो चाहिँ हाम्रो क्लस्टर चार्ट भयो। यसै गरी हामी अब लाइन चार्टहरू बनाउन सक्छौँ। लाइन चार्टलाई अर्को डेटा लिन्छु। सो डेटा सेट चाहिँ हामीले चाहिँ प्रपरली सेलेक्ट गऱ्यो भने त्यसको मिनिङ पनि राम्रोसँग देखिन्छ। जस्तै यहाँनिर लाइन गर्दाखेरि म के गर्छु 2012लाई चाहिँ लाइनमा लान्छु। सो लाइन किन गर्छौँ? एउटा ट्रेन्डिङ हेर्नलाई, एउटा फ्लो हेर्नलाई लाइन लिन्छौँ। सो यसमा चाहिँ म लाइन बनाउन चाहन्छु। लाइन ओके, र लाइनमा 2012 लिन्छु। ओके गर्छु। सो अपलोडमा गरेर यसको लाइन बनेको छ। यसै गरी यसको पाइ पनि एउटा बनाएर पाइ कुनको बनाउने त हामी लोकेसन वाइज गरौँ। लोकेसन कस्तो रहेछ त हेर्नु पऱ्यो भने यसले चार्टले चाहिँ पाइमा कन्भर्ट गरिदिउँ। सो रिसेट यसको पाइ, पाइमा यो यसमा जेनरेट गरे पनि भयो है, तर म लोकेसनै गर्छु। लोकेसन बाई स्लाइसिङ गरेँ, ओके गरेँ त्यहाँ। ओके, यसरी तपाईँले सिम्पल चार्टहरू बनाउँदै जान सक्नुहुन्छ। अब कुनै पनि चार्ट अथवा कुनै पनि टेबललाई एडिट गर्नु पऱ्यो भने चाहिँ हामी यो जुन आउटपुट विन्डो छ यसमा हामी मजाले एडिट गर्न सक्छौँ। यो एकदम स्ट्याटिक विन्डो होइन, यसमा डिलिट पनि गर्न सक्छौँ। चाहिएन भने यसलाई म डिलिट गर्न पनि सक्छु। यो लाइक हाम्रो त्यो अर्को त्यो डिस्प्ले मात्रै हुने पिडिएफ जस्तो होइन, यहाँ चेन्ज गर्न मिल्छ। जस्तै मलाई यसमा अलिकति राम्रो बनाउनु मन लाग्यो भने 25 राम्रो बनाउनु पर्दैन, यो राम्रै आउँछ, मैले हेरेको छु होइन। 25 इन्च गरेर पछि सो यो चाहिँ राम्रो बनाउनु मन लाग्यो भने डबल क्लिक गर्ने। त्यस पछाडि यहाँनिर हामी जे जति क्लिक गर्छौँ हरेक क्लिकको एउटा प्रपर्टी आउँछ। जस्तै लाइन क्लिक भयो, एरिया क्लिक भयो होइन, चार्टै क्लिक भयो, यो लेबल क्लिक भयो, यो कुनै पनि क्लिक भएका कुराहरूको एउटा प्रपर्टी आउँछ। जस्तै मैले यसलाई राइट क्लिक गरेर यसको प्रपर्टी विन्डो झिक्छु। सो यो प्रपर्टी विन्डोमा चाहिँ हाम्रो के आयो त, यो जे जति प्रपर्टी आयो यो सबै हामीले मोडिफाई गर्न सक्छौँ। कुनको प्रपर्टी हेर्न मन लाग्यो त त्यसको प्रपर्टी हेर्ने अनि चेन्ज गरिदिने। सो लाइनको प्रपर्टी, मलाई लाइन यही राख्नु छ होइन, मलाई कलर चेन्ज गर्नु छ भने वेट, साइज होइन, एभ्रिथिङ चेन्ज गर्न सक्नुहुन्छ। लाइनको कलर पनि म के लिन्छु त, निलो लिन्छु होइन। यसलाई मैले अप्लाई गरिदिन्छु। ओके, बाक्लो निलो कलर आयो। यसको ब्याकग्राउन्ड मलाई मन परेन, ब्याकग्राउन्डलाई फिल भनेको यसको ब्याकग्राउन्ड नो कलर गर्छु। बोर्डर पनि मलाई मन परेन, यसलाई पनि नो गरिदिन्छु, अप्लाई गरिदिन्छु। ओके, होइन त धेरै राम्रो बनाएको छ। यति गरेर मैले यसलाई क्लोज गरेँ भने यो अटोमेटिक त्यहाँ रिफ्लेक्ट भइसकेको हुन्छ, चेन्ज भयो होइन त। यसरी चार्ट चेन्ज गर्न सकिन्छ। यो बेसिक पाइ, लाइन र बार चाहिँ बेसिक चार्टहरू हामी रिप्रेजेन्टेसन केही देखाउनलाई गर्छौँ भने एनालाइज पनि गर्ने चार्टहरू छ होइन। जस्तै अब एउटा मैले फाइल नयाँ खोल्नुपर्ने छ, त्यसको लागि मैले बनाएको छु डेटा के को लागि भन्दाखेरि हाम्रो स्क्याटर प्लटको लागि भनेर बनाएको छु मैले यहाँनिर। सो यो डेटा चाहिँ मैले स्पेसली त्यसको लागि बुझाउन सजिलोस् भनेर बनाएको। यहाँनिर मसँग स्टुडेन्ट एज छ, सिजिपिए छ। अब यिनीहरू डाटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेरे पनि हुन्छ हुन चाहिँ, तर यसलाई चार्ट थ्रु चाहिँ रिप्रेजेन्ट गर्नको लागि हामीसँग एउटा यस्तो चार्ट छ जुन चाहिँ हामी लिफ, स्टिम लिफ प्लट भन्छौँ। ओके, एनालाइजमा जाने, डिस्क्रिप्टिभको एक्सप्लोर। ओके, मलाई अलिकति त्यहाँ कन्फ्युज भयो, एकचोटि हेरौँ है त। यो गयो प्लट्समा स्टिम लिफ, ठिक छ। ओके, यही हो, किनकि ठ्याक्कै चार्टमा छैन त्यही भएर अलिकति कन्फ्युज हुन्छ। यहाँ गएर हामी के को बनाउने भन्दाखेरि अब म सुरुमा स्टुडेन्ट एजको बनाउँछु, स्टुडेन्ट एज। ओके, त्यस पछाडि प्लट्समा गएर यसको स्टिम लिफ प्लट गर्छौँ। ओके गरिदिउँ। सो यहाँनिर जुन कुरा भन्यो स्टिम लिफ प्लटमा, यसमा तपाईँले जतिसुकै ठुलो डाटा लिए पनि बन्ने यस्तै नै बन्छ। र यो बुझ्नुभयो भने चाहिँ तपाईँले पछिको कुराहरू पनि बुझ्न सक्नुहुन्छ। सो यो भन्दाखेरि मैले यो जुन स्टिम लिन्छु, स्टिम भनेको चाहिँ जुन मेरो नम्बर्स छ तपाईँले कम्पेयर गरेर देखाउँछु। जुन मेरो नम्बर्स छ, अब यहाँनिर 21 छ, 20 छ, 21,000 भए के हुन्थ्यो होइन। सो त्यो रिप्रेजेन्टेसन फरक हुन्छ। 21,000 त नआउला यहाँनिर, यहाँ 20 छ। यसको विथ भनेको चाहिँ 1:1 रहेछ, त्यही भएर यहाँ स्टिम विथ 1 आयो।
सो यहाँनिर 200 भएर चाहिँ 2 आएको भए स्टिम विथ 100 हुन्थ्यो होइन, त्यसले तपाईँले इन्टु गर्नुपर्ने हुन्छ। सो यो स्टिम विथ भनेको यो के हो त, कुन रेसियोमा छ भन्नु खोजेको। सो यो 20 भनेको 1 भनेको यो 20 नै हो भन्नु खोजेको। त्यसै गरी अब यता लिफमा हेर्नुहोस्, यो लिफ भयो यता साइडको, यो लिफहरू 000 जुन छ 20 भनेको 20 यहाँनिर पोइन्ट छ कि हामीसँग। सो 20.0 भन्नु खोजेको। सो 20 चाहिँ 13 जनाको रहेछ अरे क्या। सो 20 फेरि यहाँ 0 को पनि रहेछ भनेर दिइरहेछ। यसको यो डिभिजन जुन छ यसले जुन डिभाइड गर्छ, यो हाम्रो एउटा रुलबाट डिभाइड गर्छ र उसले क्याटेगोरी छुट्याउँछ। त्यो छुट्याउँदाखेरि क्याटेगोरी थोरै पायो क्या, त्यही भएर 20 दुईचोटि गरिदियो उसले। सो धेरै भाग भए त्यो धेरै क्याटेगोरी यहाँ डिभाइड हुन्थ्यो। सो यसमा 13 जना रहेछ, 21मा 7 जना रहेछ, 22मा 12 जना रहेछ। यसरी चाहिँ हाम्रो हुन्छ अहिले। सो यो हामीले बुझ्यौँ भने यहाँनिर के छ त, स्टिम विथ 1:1 छ र लिफ पनि 1 को 1 नै छ। अलिकति चेन्ज हुने डाटामा हेरौँ यही कुरा होइन। सो यसैलाई हामी फेरि एकचोटि निकालौँ, डिस्क्रिप्टिभको एक्सप्लोरमा गएर स्टुडेन्ट एज ननिकालौँ, पर्सेन्टेज निकालौँ। यहाँनिर केही चेन्ज हुन्छ जस्तो लाग्छ मलाई, किनकि मैले डेसिमलहरू हालेको छु। सो प्लट्समा कन्फर्म गरौँ, स्टिम एन्ड लिफ प्लट छ। हेर्नु न, यसपछि यही मजा आयो, क्लिक गर्दै पुग्यो कि होइन, जे पनि क्लिक गर्दै पुग्यो त्यहाँ निस्किहाल्छ। सो यो एक्सप्लोर गर्न मजा आउने कि हामीलाई चाहिँ। अनि ओके गरिदिन्छु। धेरै कुरा आएको छ वास्तवमा होइन, हेर्नुहोस् त एकदमै धेरै कुरा छ। स्टुडेन्ट पर्सेन्टेजको यहाँ स्ट्याटिस्टिक्सहरू 1 क्लिकको मात्रै, हिस्टोग्राम पनि आयो सुरुमा। यहीँ हेरौँ। सो यो जुन छ अब 5 भनेको एक्चुअली 5 होइन, किनकि लिफ 10 छ, स्टिम विथ 10 छ भनेको 50 हो। यो खासमा चाहिँ यो 50 भयो यो। अनि यो 0111 भनेको यो 50 0 भनेको 50 भयो, 51 भनेको 51 51 51 52 53 बुझिन्छ यसले। सो यस्तो नम्बर 10वटा रहेछ। यो 55 55 56 58 5वटा रहेछ। सो यो लिफ भनेको उसको काउन्ट भयो, यो पनि 1 मा छ अहिले। भोलि लाखौँको होला भने यो लिफ पनि 1000 त्यसरी जान्छ। सो एउटा केस भने त्यहाँ आएको भने त्यो 1000वटा भयो, त्यो लाखवटा भयो, त्यसरी जान्छ। जतिसुकै ठुलो डाटा भए पनि यतिमा कन्भर्ट हुन्छ र यतिमा कन्भर्ट भएपछि हामी बुझ्न सक्छौँ त्यसलाई चाहिँ। र यो स्टिम लिफ चाहिँ एक्ज्याक्टली हेर्ने हो भने यहाँ कम्पेयर गर्न मिल्छ। यो स्टिम लिफ यसो राख्नुभयो भने हिस्टोग्राम बन्छ खासमा, हेर्नुहोस् त। स्टिम लिफलाई यस्तो राख्नुभयो भने हिस्टोग्राम बन्छ। ओके, यो एनालाइसिस हो, यो रिप्रेजेन्टेसन मात्र होइन, ठिक छ। अर्को एनालाइसिस केबाट हुन्छ त, बक्स प्लट। हेर्दा त केही बुझ्नुहुन्न, के हो यो बक्स प्लट बुझ्नुहुन्न होइन। तर यो बक्स प्लट साह्रै मजाको छ। मसँग डकुमेन्ट छ, तपाईँले देखाउँछु। सो इन्टरनेटमा पनि पाउनुहुन्छ, इन्टरनेटकै हो सबै देन। सो बक्स प्लटको डेफिनेसन यहाँ छ, मैले यहाँनिर के डकुमेन्ट राख्नु लागि। सो बक्स प्लटको मिनिङ छ यहाँनिर। के मिनिङ छ भन्दाखेरि हरेक यो लाइनको बिचमा चाहिँ यसले चाहिँ एउटा क्वार्टाइल बनाउँछ। सो डाटाको नेचर के बुझाउँछ भन्दाखेरि कसरी गएको छ डाटा। म तपाईँलाई एकदम सिम्पल डिफाइन गर्ने हो भने जस्तै मेरो 10 देखि 100 सम्म गएको छ होइन, 10 देखि 100 सम्म गएको छ। त्यसको उसले क्वार्टाइल लिन्छ होइन। अनि जति चाहिँ क्वार्टाइल उसले चाहिँ भ्यालुहरू प्लटिङको हिसाबमा छ, त्यसले उसले चाहिँ यो नम्बर जुन यहाँ छ नम्बर अनुसारले यहाँ प्लटिङ गरिदिन्छ। अब हामीले यो डाटासँग कम्पेयर गर्ने हो भने यसको जस्तै 50 देखि लगभग 57 सम्मको भनौँ न, यो फर्स्ट क्वार्टाइल पऱ्यो क्या। यसको मतलब यहाँ धेरै भ्याल्यु छ कि, फ्रिक्वेन्सी धेरै छ, त्यही भएर थोरैमै उसले आफ्नो क्वार्टाइल पुरा गर्यो कि। तर माथि धेरै छ, त्यसको मतलब डिस्ट्रिब्युसन त्यहाँ छरिएको छ, थोरै छ त्यहाँ। सो यहाँ यो लामो हुन गयो क्या डिस्टेन्स। सो डाटाको नेचर बुझिन्छ कि, यो पनि एनालाइसिस गर्ने एउटा माध्यम हो बक्स प्लट। सो यो अलिक गाह्रो पनि छ, राम्रोसँग हेर्नुपर्छ। यसको यो चाहिँ तपाईँले चाहिँ नेटबाट लिनु होला, त्यसपछि बुझ्नुहुन्छ। अब हामीसँग एउटा इन्ट्रेस्टिङ कुरा छ, कस्टम टेबल। सो हामी कस्टम टेबलमा जाँदाखेरि कुन डेटा लिने त भन्दाखेरि डेटा हेर्नुपर्छ है, अनि मजा आउँछ। कस्टम टेबलमा म यो डाटा लिन्छु, यो डेटामा चाहिँ म कस्टम टेबल लाउँछु। सो कस्टम टेबल पहिला सुरुमा बुझौँ यो के हो भनेर। तपाईँले एक्सेलमा पाइभट टेबल चलाउनु भएको छ भने यो एक्ज्याक्टली पाइभट टेबल हो, एसपीएसको पाइभट टेबल यो हो। र त्यहाँ एक्सेलमा भन्दा यहाँ एक दुईवटा कुरा बेटर पनि छ, एक दुईवटा कुरा मिसिङ पनि छ। सो अब तपाईँ कुन लेभल युज गर्नुहुन्छ त्यो अनुसार तपाईँ अन्डरस्ट्यान्डिङ यहाँ बस्ने भयो। तर यो ठ्याक्कै त्यसको रिप्लेस गर्न युज गर्न सक्नुहुन्छ। कहिले युज गर्ने भन्दाखेरि तपाईँसँग एउटा मात्रै डिस्ट्रिब्युसनलाई चाहिँ फ्रिक्वेन्सी निकाल्नुपर्ने केसमा यो चाहिएन।
त्यहीँबाट हुने भयो फ्रिक्वेन्सिएसनबाट। तपाईँलाई 2टा कोलमको चाहियो, 3टाको चाहियो, मिक्समा चाहियो भने, म्याट्रिक्समा चाहियो भने त्यहाँ त्यो फेसिलिटी छैन हामीसँग। जस्तै मसँग यो मैले अर्कै डाटाको यहाँ आएछ जस्तो छ। ओके, यो निकाल्न सकिन्छ। सो लोकेसन वाइज हेरौँ, कस्टम टेबलमा लोकेसन यसरी रोमा जाने। तर यो झार्दाखेरि एउटा कुरा याद गर्नुहोस्, यो यस्तो औँला आएको हुनु पऱ्यो है। कहिलेकाहीँ औँला नआउँदाखेरि झार्दाखेरि यो बिग्रिन्छ। सो औँला आएको लोकेसन आइसकेको छ। र लोकेसनमा म जेन्डर पनि हेर्न चाहन्छु भने अब जेन्डर चाहिँ कोलममा लानु पऱ्यो। ओके, र यसलाई ओके गरिदिनु। हामी गरेर हेरौँ, बन्यो। कति मजाको बन्यो होइन? एकछिनमै रिपोर्ट बन्यो। यो रिपोर्ट यस्तो टुल नभएको भए धेरै गाह्रो छ। अब अर्को कुरा म चाहिँ यहाँनिर के हेर्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस् है, म अर्को डिफ्रेन्ट कुरा हेर्न चाहन्छु। अब एनालाइजमा कस्टम टेबलमा म यो जेन्डर हटाउँछु। यो लोकेसनमा म के हेर्न चाहन्छु त, यो 2012मा कति मान्छेले के पे गरेको छ भन्ने इन्फर्मेसन छ। सो यसको हेर्न चाहन्छु। यो नम्बर खसाउने बित्तिकै यहाँ मिन आयो, अघि काउन्ट आएको थियो। स्ट्रिङको काउन्ट आउँछ, नम्बरको यहाँ मिन आउँछ। यो मिन मात्र होइन, मलाई यहाँ काउन्ट र सम पनि चाहियो भने हामीले यहाँनिर क्लिक गर्ने, यो जुन चाहियो स्ट्याटिस्टिक्समा जाने, र यहाँनिर काउन्ट पनि चाहियो, एड गर्ने, सम पनि चाहियो, एड गर्ने, के चाहियो त्यो चाहिँ एड गर्ने। ठिक छ, यसरी एड गर्ने र अप्लाई टु सेलेक्सन गरिदिने, ओके गरिदिने। आयो मजाले होइन? त्यसै गरी मलाई 2013 पनि हेर्न मन लाग्यो यसै बिचमा भने फेरि त्यसलाई पनि त्यसै गरी निकाल्ने, 13 पनि तान्दिने। तर 13 तान्दाखेरि कहाँ राख्ने त? अब यो 13 तपाईँले हेर्नुहोस् त कता कता राख्न सक्नुहुन्छ। रातो रातो जुन आइरहेको छ सबैतिर यो राख्न सकिने हुन्छ। तर अब यो 13लाई चाहिँ म चाहिँ खास 2012को छेउमा राख्न चाहन्छु, त्यही भएर मैले छेउमा छोड्नुपर्ने हुन्छ। यदि मैले त्यसलाई अगाडि छोड्ने भए अगाडि छोड्न सक्नुपर्ने हुन्छ होइन। यो 2012 भित्र चाहिँ चाहन्छु भने भित्र चाहिँ छोड्नुपर्ने हुन्छ यसरी। सो यो यसरी सबै तपाईँले ट्राई गर्न सक्नुहुन्छ, कहाँ कहाँ राख्दा के बन्छ भनेर। मलाई चाहिने चाहिँ यो हो। त्यसलाई ओके गर्छु, रिपोर्ट तयार। हेर्नुहोस् त सेकेन्ड्समा तपाईँको रिपोर्ट चाहिँ तयार हुन्छ। सो कस्टम टेबल चाहिँ तपाईँले डाटा एनालाइसिसको सेकेन्ड फेजमा जुन फ्रिक्वेन्सी पछाडि युज गर्ने भयो। अब यतिमै सायद धेरैको एनालाइसिस सकिन्छ। म भन्छु यहीँ सकिन्छ धेरै एनालाइसिस। यदि तपाईँले प्लान गरेर थेसिसहरू गर्नु भएन अथवा थेसिस त्यस्तो छैन भने धेरै यहाँ सकिन्छ। र अब थोरैलाई चाहिँ कुन चाहिन्छ त? अबको बाँकीको हाम्रो टेस्टहरू चाहिने हुन्छ होइन, कोरिलेसन रिग्रेसन जस्ता चाहिने हुन्छ। बाँकीको त प्रायःको भनौँ न यहीँ सकिसकेको हुन्छ। यति गऱ्यो भने तपाईँको थेसिसहरू सर्भेहरू सबैको काम तमाम। अब हाम्रो के चाहियो त? कोरिलेसन, रिग्रेसन, काई स्क्वायर टेस्ट, टी-टेस्ट जस्ता कहाँ चाहिन्छ भन्दाखेरि मैले देखेको चाहिँ साइन्सको स्टुडेन्टहरू जो चाहिँ डेटा नम्बर्स कलेक्ट गर्छन्, कसैले सोइलको, कसैले लिफको, कसैले कहाँको, कसैले टेम्परेचरको, उनीहरूलाई यो चाहिन्छ नै। रिलेसन हेर्नुपर्छ, एनआभा हेर्नुपर्छ, के हेर्नुपर्छ, यहाँ भएको पनि धेरै हेर्नुपर्छ वास्तवमा। सो उनीहरूलाई चाहिँ यो चाहियो। अरू अब तपाईँले सर्वे गर्दै हुनुहुन्छ भने पहिले प्लान गर्नु पऱ्यो, मेरो डाटा यस्तो आओस् है, अनि म यो टेस्ट गरेर यो रिजल्ट दिन सकौँ। त्यो नसोची गर्नुभयो भने फेरि एउटा डाटा चाहिँ तपाईँले पाउनुहुन्छ, पछि हेर्दाखेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कस्टम टेबल बाहेक केही पनि लाउनै मिल्दैन कि, त्यस्तो सिनेरियो हुन्छ। अब म तपाईँलाई यो बाँकी जुन टेस्टहरू छ त्यसको लागि म चाहिँ मैले यहाँ जो साथीहरूको एनालाइसिस गरिदिएको थिएँ हल्का हेल्प गरिदिएको त्यो म रिफरेन्समा लिन्छु र त्यसमा सबै रिलेसन एकैचोटि त्यहाँ देखाउँदै जान्छु। हुन्छ। सो कहाँ जानु पऱ्यो त भन्दाखेरि यहाँ जानु पऱ्यो र उहाँको यो एउटा ओके। अब काई स्क्वायर होइन, कोरिलेसनबाट सुरु गरौँ। सो यो डाटा हेरौँ होइन, साह्रै इन्ट्रेस्टिङ डाटा छ। यो एउटा चाहिँ थेसिसमा युज भएको हो। म तपाईँलाई यो खास देखाइ मात्र रहेको छु। मसँग भएको डाटा यो यस्तो खालको डाटाहरू खास म डिस्ट्रिब्युट गर्दिनँ कसैलाई पनि। एकदम ट्रस्टबाट चाहिँ मैले पाएको हुन्छु यो एनालाइज गर्नको लागि, देखाउनलाई मात्रै हो। सो यो हेर्नलाई मात्रै हो। यस्तै खालको तपाईँ आफ्नो डाटामा चाहिँ युज गर्न सक्नुहुन्छ। सो सुरुमा कोरिलेसन गरौँ। कोरिलेसन भनेको नामै कोरिलेसन, दुईटाको रिलेसन हामी गर्न गइरहेछौँ। सो दुईटा के को रिलेसन हेर्ने भन्दाखेरि अब यो मेल फिमेल र कास्टको हेर्न त मिलेन, डाटा रिक्वायरमेन्ट थाहा हुनु पऱ्यो। फर्स्ट के डाटा रिक्वायरमेन्ट थाहा हुनु पऱ्यो। कोरिलेसन जस्तो हेर्ने भनेको कुनै पनि नम्बर फिल्डमा चाहिँ हामीले हेर्न सक्छौँ। सो दुईटाको नम्बर भएको फिल्ड जस्तै लाइक यो एज 1 भनेको चाहिँ एज म्यारिज, यो फादरले बिहा गर्दाखेरिको एज भयो, यो मदरले बिहा गर्दाखेरि एज यहाँ छ। सो दुईटाको बिचमा रिलेसन हेर्न पाइयो। त्यसै गरी अरूहरू रिलेसन हेर्न पाइयो कोरिलेसनमा। जस्तै यहाँनिर
यो चाहिँ बच्चाहरूको चाइल्डको प्रोसोसियल कन्डक्ट हाइपर एक्टिभ कतिको लिङ्क छ भनेर हेर्न सक्छौँ। सो यो कुनै पनि दुईवटा कोलोमा यसरी हेर्नेलाई हामी भन्छ कोरिलेसन भन्छौँ। ओके, हेरौँ रिपोर्ट झिक्न केही पनि गाह्रो छैन। टुल सेट अघि जति बुझ्नुभयो त्यो सबै बुझिसकेपछि पछाडिको कुराहरू जान्न बुझ्न पनि केही पनि गाह्रो छैन। स्ट्याटिस्टिकल नलेज चाहियो। सो म चोइस गर्छु एउटा बुक चाहिँ चाहिन्छ नै। तपाईँ यदि तब रिसर्च गर्छु एनालाइज गर्छु भने एउटा बुक चाहिँ आफूसँग हुनै पऱ्यो। म यहाँकै असाइनमेन्ट पनि गराउँछु तपाईँहरूलाई खासमा चाहिँ होइन। अस्ति हामी गऱ्यौँ पनि धेरैवटा बुक पनि धेरैवटा असाइनमेन्ट गर्न पाइयो, बुझ्न पाइयो, रियल टाइम कसो हुन्छ बुझ्न पाइयो। सो यो दुईवटा रिलेसन हेर्नलाई यहाँ क्लिक मात्रै हो, बुझ्नु मात्रै पर्ने हो। हामी कोरिलेसनमा बायोभेरिएन्ट कोरिलेसन निकाल्दैछौँ। अब स्ट्याटिस्टिक्स छिर्दाखेरि एउटा कुरा म भन्छु, मलाई त्यति नै आउँछ जति हामीले कन्टिन्यू पढेर आएको हो, अनि हामी त्यति नै यहाँ गर्दै पनि छौँ। बुकमा पनि त्यति नै छ। तर स्ट्याट भनेको खास यहाँबाट सुरु हुन्छ। हामी जति सिक्छौँ जति गरिरहेछौँ, यदि तपाईँ स्ट्याटको धेरै ठुलो कन्टेन्टमा जानुभयो भने यो त स्टार्टिङ र बिगिनिङ र हामीले चाहिँ बुझ्नलाई दिएको कुरा पो रहेछ भन्ने थाहा हुन्छ। सो हामीलाई धेरै कुरा थाहा छैन, एसपीएसएसमा सबै कुरा छ, त्यही भएर कन्फ्युजन हुनसक्छ। बुझेको जति गरौँ। सो कोरिलेसनमा मलाई दुईवटा भेरिएबल चाहियो, दुईवटा कुनै पनि भेरिएबल लिन सक्छु। यहाँनिर हेर्नुहोस् त यो लेबलहरू आइरहेको जस्तो छ। यसलाई लेबललाई चाहिँ म भेरिएबल भ्यू बनाउँछु होइन, ताकि मलाई हेर्न सजिलो होस्। मलाई थाहा छ एज अफ फादर र एज अफ मदर होइन, म्यारिज एज अफ मदर कहाँ छ, एज फादर यहाँनिर के छ त, एकचोटि म यसलाई लान्छु है। म्यारिज कहाँ छ, ओके, एज म्यारिज टु, एज म्यारिज यो मदर गर्नु पनि टु भयो, त्यही भएर चुक्यौँ हामी होइन। यो चाहिँ प्रपरली लिनुपर्छ हामी, त्यही भएर नामहरू। सो यसमा हामी कोरिलेसन झिकौँ। के रहेछ त रिलेसन हेरौँ। उसले के भन्छ त रिलेसन 0.74 छ रिलेसन भन्यो हामीलाई होइन। अब रिलेसन यो भने चाहिँ के हो त, अब यो त पोजिटिभ भयो त्यति थाहा पायौँ। रिलेसन -1 देखि 1सम्म जान्छ, 0 भनेको नो रिलेसन। तर यसले हामीलाई भिजुलाइज गर्न चाहिँ त्यति हेल्प गर्दैन। थाहा चाहिँ पायौँ, 0.47 आयो भनेर पोजिटिभ रहेछ नि थाहा पायौँ, एकदमै राम्रो पोजिटिभ रहेछ थाहा पायौँ। सो 0.74लाई हामीले के गरेको थियो भन्दाखेरि स्क्याटर प्लट गरेको थियौँ होइन। अघि नै हामीले स्क्याटर प्लट गरेका थियौँ। स्क्याटर प्लट ओके, भेरिएबल नेमले मलाई सजिलो लागिरहेछ कि है। सो फादरको त्यस पछाडि यो चाहिँ मदरको, यसलाई प्लटिङ हेर्ने हो भने हाम्रो चाहिँ ओके यस्तो खालको चाहिँ स्क्याटर प्लट बन्यो। अब यो जुन यो 0.7 भन्ने छ यो नम्बर्स त माइन्डमा आयो, तर एक्चुअल भन्न खोजेको के हो यहाँबाट अलिकति बुझ्न गाह्रो परिरहेको हुन्छ, त्यसको लागि चाहिँ यो भयो। 0.7 भनेको फादरको एज 1 बढ्दाखेरि मदरको एज मात्र 0.7ले बढेको हो कि, त्यो रिलेसन चाहिँ हामी यहाँ देखिन्छौँ होइन। सो त्यस्तो खालको रिलेसन चाहिँ पोजिटिभ त पोजिटिभ हो, तर 0.7 चाहिँ कोरिलेसनको पोजिटिभनेसमा गयौँ। सो यसलाई चाहिँ हामीले लाइन राख्नु खोजेका थियौँ, चाहिँ लाइन राखौँ। यहाँनिर लाइन राख्न नमिल्नुको केही कारणहरू हुनसक्छ, लाइक उनीहरू स्केलहरू नहुँदाखेरि होइन। सो म चाहिँ यसको टाइप चेक गर्छु है त, यसमा के छ त टाइपहरूमा। फादरको एजलाई एकचोटि म स्केल बनाउँछु है, अनि उसको लागि पनि म एकचोटि स्केल बनाउँछु। यसले हो कि जस्तो मलाई लागिरहेछ, नभए यो अघि लाइन निकाल्नै पर्ने लाइन पनि निस्किरहेको थिएन होइन। सो फेरि गरौँ, स्क्याटर प्लट रिसेट गरिदिउँ, फेरि नयाँ देख गरौँ। फादरको र मदरको ओके, सो अहिले लाग्छ यो लाइन एक्टिभ भएको छ।
यहाँ यस्तो ठाउँमा आएर चाहिँ तपाईँले चाहिँ त्यो अघिको जुन डाटाको टाइप छ नि स्केल मेजरले चाहिँ यहाँनिर फरक पार्छ कि सो यहाँनिर एक्टिभ भइरहेको थिएन भनेर ऊ क्याटेगोरी जस्तो भयो अनि त्यहाँ उसले त्यो क्याटेगोरी जस्तोलाई चाहिँ उसले लाइन बनाउन चाहिँ उसले भित्रबाट सकेन सो यहाँ स्केल मैले के गरेँ स्केल मात्रै गरेँ लाइन अब बन्छ हाम्रो सो एक्ज्याक्ट लाइन चाहिँ यस्तो खालको लाइन बन्यो अब यो लाइनको पनि थोरै कुरा गरौँ सो यो लाइन जुन बनेको छ हामीले लाइन अफ रिग्रेसन जुन भन्छौँ यो लाइन अफ रिग्रेसन भनेको लाइन यही नै हो यो एक्समा एक्स इन्डिपेन्डेन्ट भेरिएबल छ भने वाइ चाहिँ डिपेन्डेन्ट छ सो वाइ इज इक्वल टु ए प्लस बिएक्स किसिमको रिलेसनको यो बन्यो इन्टु गर्दाखेरि हाम्रो यो आयो यो कोरिलेसन कसरी गएको छ स्लोप हेरेर के म चाहिँ स्लोप हेरेर तपाईँले चाहिँ भन्न सक्छु जस्तै हाम्रो होरिजेन्टल र भर्टिकल लाइन चाहिँ जिरो स्लोपको भयो ठिक छ अनि यो जुन अब 0 देखि 90 सम्मको जाँदाखेरि स्लोप चाहिँ के भयो त त्यो पोजिटिभनेस हुँदै जान्छ कि तिनीहरू चाहिँ अनि जब 45 पुग्छ त्यो बेला चाहिँ 1 हुन्छ अनि 45 बाट फेरि बढ्दै गयो भने स्लोप घट्दै जान्छ सो त्यसरी चाहिँ यो स्लोपले पनि हामीलाई थाहा हुन्छ होइन यो कोरिलेसन हेर्नको लागि र बुझ्छौँ कि यसरी बढेको रहेछ है भन्ने बुझ्छौँ अनि अर्को चाहिँ यो रिलेसन हेर्ने भनेको यसको यो लाइन अफ रिग्रेसन वाइ इज इक्वल टु 3.73 होइन र 0.72 भनेको यो कन्स्ट्यान्ट भन्छौँ ए र यो चाहिँ उसको स्लोप भन्छौँ 3.73 चाहिँ कन्स्ट्यान्ट भ्यालु भयो र 0.72 भनेको चाहिँ स्लोप भयो सो यसको जुन तपाईँको लाइन छ यो लाइन चाहिँ अहिले उसले 15 देखि सुरु गरेको छ कि इनिसियल पोइन्टदेखि अब मैले दुईटैलाई स्केल बनाइदिएँ यसमा सायद एज अ फादरलाई चाहिँ स्केल बनाउनु जरुरी थिएन मदरले मात्रै दुईटै स्केल गरिदिएँ नलिनुको लागि त्यो गरेको भए यो लाइन चाहिँ कहाँबाट कट हुन्थ्यो त 3.73 मा गएर चाहिँ त्यो वाइ एक्सिसमा कट हुन्थ्यो कि कन्स्ट्यान्ट भने चाहिँ त्यो हो सो वाइको त्यो 3.73 बाट सुरु हुन्छ कि यो पोइन्ट र स्लोप त्यतिमा जान्छ भनेपछि त्यसरी चाहिँ जान्छ अब यो एक्सको भ्यालु तपाईँले केही राखिदिनु भयो भने वाइको भ्यालु प्रिडिक्ट हुन्छ सो रिग्रेसनको लाइन अफ रिग्रेसनको चाहिँ हाम्रो मेन काम भनेको प्रिडिक्ट गर्नको लागि हो यसको धेरै मोडलहरू छ हुन त मैले प्रिडिक्सनको केही काम गर्न खोजिरहेको छु हाम्रो यो पर्चेज गर्ने अर्डर प्रिडिक्सनहरू कुराहरू होइन सो त्यसमा यही रिग्रेसनको मोडलहरू चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ रिग्रेसनको धेरै मोडल जुन हामीलाई थाहा छैन हामीलाई पढाइँदैन तर हामीलाई चाहिएपछि रिसर्च गरेर हामीले जान्नुपर्ने हुन्छ सो त्यो कुराहरू मसँग यस्तो सेल्स गइरहेछ यो महिना यो वर्ष अब मलाई अर्को कति अर्डर गर्ने त 2 महिनाको लागि त्यस्तो कुराहरू निकाल्ने लाइन अफ रिग्रेसनले हो अब यही कुरा म यहाँबाट पनि सिकिदिन्छु है त सेम कुरा लाइन अफ रिग्रेसनलाई हामी एनालाइजमा जाउँ रिग्रेसनमा गएर हामी लिनियर रिग्रेसन लिनियर्समा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट एक्समा भएको कुरा के भयो त इन्डिपेन्डेन्ट भयो त्यसमा मनपरी भ्यालु हाल्नु पाइन्छ वाइ चाहिँ एक्समा डिपेन्ड भयो सो हाम्रो अघि एक्स के थियो त फादरको थियो होइन सो फादरलाई हामी राखौँ यहाँनिर यसलाई इन्डिपेन्डेन्टमा डिपेन्डेन्ट के हो त मदरको हामी डिपेन्डेन्टमा थियो सो एक्स र वाइको एकदममा बुझ्नुभयो भने सजिलो हुन्छ एक्समा जुन थियो त्यो इन्डिपेन्डेन्ट वाइमा जुन छ त्यो डिपेन्डेन्ट किनकि वाइ इज इक्वल टु ए प्लस बिएक्स होइन त एक्सको भ्यालु हालेपछि वाइको आउँछ नि त सो एक्स के भयो त इन्डिपेन्डेन्ट भयो वाइ चाहिँ डिपेन्डेन्ट भयो सो यसमा के निकाल्ने भन्ने कुराहरू यहाँ धेरै छ मलाई यहाँ धेरै कुरा अझै पनि थाहा छैन धेरै कुरा छ यसमा सो यी कुराहरूलाई म जान्दिनँ अहिले सो ओकेमा जाउँ यहाँनिर हामीलाई चाहिने कहाँ छ त तल छ कोएफिसिएन्ट्सहरुमा सो कन्स्ट्यान्ट कति आएको छ हेर्नुस् त एनोभा मोडेलसम्म सबै आएको छ अहिले हामी यतातिर नजाउँ सो कति आएको छ त कोएफिसिएन्ट कन्स्ट्यान्टमा 3.732 छ र यो भनेकै 3.732 भयो 0.72 त्यो गरेर छ डेसिमललाई राउन्ड अफ गरेर छ त्यहाँ 3.72 छ सो यो कन्स्ट्यान्ट र यो म्यारेज अफ जुन एज अ फादर छ यो दुईटा कुरा नै यहाँनिर कन्स्ट्यान्ट र स्लोपको रूपमा आउने गर्छ सो लाइन रिग्रेसन निकाल्नलाई चाहिने यही नै हो यसमा चाहिँ एक्सको भ्यालु हालिदिनु भयो भने वाइको भ्यालु निस्किन्छ सो यसरी चाहिँ प्रिडिक्सनमा चाहिँ हामीले यस्तो फङ्सनहरू बनाउनु पर्ने हुन्छ सो मैले मानव ल एक्सेलमा चाहिँ यो लाइन अफ रिग्रेसनलाई आफैले इम्प्लिमेन्ट गर्ने हो भने यस्तो खालको कुनै प्याटर्न बनाउनु पर्यो जुनले चाहिँ यो निकालिदिन्छ
सो यसमा इम्पोर्टेन्ट कुरा यो दुईटा भयो र त्यो ग्राफहरू पनि हामीले विधि गर्न सक्छौँ। सो यहाँ कोरिलेसन र रिग्रेसन एकदमै क्लोज देख्छु म चाहिँ, किनकि जति रिलेसनमा गइरहेको हुन्छ कोरिलेसनमा त्यति नै रिग्रेसनमा इफेक्ट पर्ने भयो, त्यति नै हाई जान्छ कि लो जान्छ कि कस्तो जान्छ भन्ने कुरा त्यसमा डिपेन्ड हुने भयो। सो यो बुझेपछि हामी अब अर्को कन्टेन्टमा जाउँ, हामी काई स्क्वायरमा जाउँ। सो सुरुमा हेरौँ काई स्क्वायरमा चाहिँ हामी के कुरा निकाल्न सक्छौँ त होइन। काई स्क्वायरलाई नै बुझौँ पहिला सुरुमा। जसरी हामीले चाहिँ कोरिलेसनलाई चाहिँ दुईटा नम्बर भएको फिल्ड चाहिन्छ भनेको थियो होइन, प्यारामेट्रिक भन्छौँ, यसमा नन प्यारामेट्रिक चाहिँ चाहिन्छ। दुईटै फिल्ड चाहिँ क्याटेगोरी भएको फिल्ड चाहियो, दुईटै क्याटेगोरी भएको। र यो दुईटै क्याटेगोरी भएको केसमा चाहिँ उसले के हेर्छ भन्दाखेरि एउटा फिल्डले अर्को फिल्डलाई चाहिँ एफेक्ट गर्छ कि मसँग अर्को इक्जाम्पल छ भित्र होइन, जहाँनिर मेल र फिमेललाई एग्रेसिभ ड्राइभिङ गर्छु कि गर्दैन भन्ने खालको क्वेसन सोधिन्छ र त्यहाँनिर चाहिँ म गर्छु एग्रेसिभ, म गर्दिनँ भन्ने एन्सर लिएको हुन्छ र त्यसमा चाहिँ मेल भनेको जेन्डर भयो, एग्रेसिभ ड्राइभिङ चाहिँ मेल जेन्डरमा डिपेन्ड गर्छ कि गर्दैन भन्ने खालको उसले चाहिँ गर्छ अथवा गर्दैन भन्ने निकाल्छ। सो त्यो डाटा रिक्वायरमेन्ट पहिला बुझ्दाखेरि फर्स्टमा के चाहियो त हामीलाई त्यहाँनिर दुईवटा हामीलाई क्याटेगोरिकल भ्यालु भएको फिल्ड चाहियो, नन प्यारामेट्रिक भ्यालु चाहियो र त्यसको लागि हामीसँग जुन त्यो नोट छ त्यो नोटमा एकचोटि जाउँ काई स्क्वायर टेस्टमा। फर्स्टमा चाहिँ हामी यसको हाइपोथेसिसमा जानु पर्यो। सो हाइपोथेसिस एच नटले के भन्छ त भेरिएबल 1 इज इन्डिपेन्डेन्ट अफ भेरिएबल 2, केही पनि रिलेसन छैन भन्छ। एच1ले के भन्छ भेरिएबल 1 चाहिँ भेरिएबल 2सँग रिलेसन छ। यसरी हाइपोथेसिस लेखेको हुन्छ तर डिफाइन गर्दाखेरि चाहिँ फेरि तपाईँको टर्म्समा लेख्नुपर्छ, के हेर्दै हुनुहुन्छ त्यो टर्ममा हेर्नुपर्ने हुन्छ। ओके, सो यो बिचमा चाहिँ अब डिसिसन मेकिङ हाम्रो तल छ, त्योभन्दा अगाडि हामी डाटामै जाउँ कुन हेर्न सक्छौँ त होइन। जेनरली काई स्क्वायर गर्दाखेरि 2/2 को हेर्छौँ, कहिलेकाहीँ 2/3 को हेर्छौँ, त्यसरी चाहिँ हेरिरहेको हुन्छ। यसका केही लिमिटेसनहरू पनि छन्, त्यो लिमिटेसनहरू चाहिँ हामी डिटेलमै पढ्नुपर्छ तब बल्ल बुझ्छौँ डाटा रिक्वायरमेन्ट यस्तो भयो भने चाहिँ हुन्छ अथवा हुँदैन भनेर चाहिँ। अहिले मैले जुन केस लिन गइरहेको छु त्यो केस चाहिँ मेरो बुझाइअनुसार त्यो हामी लिन सक्छौँ। जस्ट लाइक अब एक दुईवटा केस हेरौँ त होइन। स्कुल टाइप छ हामीसँग क्याटेगोरी होइन, कास्ट छ। ओके, जस्तै यो कास्ट टाइप वाइज चाहिँ प्रोफेसन चाहिँ डिपेन्ड गर्छु कि गर्दैन भन्ने होइन, सिनारी बुझ्नु पर्यो। फर्स्टमा कास्ट छ मसँग, त्यो अनुसारको प्रोफेसन चाहिँ डिपेन्ड गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। जस्तै कसको हेर्ने, फादरको हेरौँ, फादरको हेरौँ न। ओके, यो एकदमै राम्रो खालको निस्क्यो। अब यो काई स्क्वायर टेस्टबाहेक यसमा टेस्ट गर्न मिल्ने कुरा हुँदैन र काई स्क्वायर टेस्ट लगाएपछि रिजल्टलाई प्रपरली डिफाइन गर्न सक्यो भने मात्रै युज हुन्छ, नभए त्यो पनि युज हुँदैन। सो यो यसले के भन्छ भन्दाखेरि एच1 र एच नट र एच1ले एच नट के भन्छ छैन, त्यो कास्टमा केही डिपेन्ड छैन, मान्छेहरूले आफ्नो किसिमले जब गरिरहेको रहेछ भन्ने बुझिन्छ। होइन भने के हुन्छ त कास्टमा केही चेन्ज देखियो भने ए कास्टमा डिपेन्ड गर्दो रहेछ भनेपछि कास्ट अनुसार चाहिँ मान्छेले जब चाहिँ सेलेक्ट गर्दो रहेछ गरिरहेको रहेछ भन्ने खालको नलेज हामी बुझ्न जान्छौँ। ओके, यसको लागि हामीले के गर्नुपर्छ त क्रस ट्याग गर्नुपर्ने हुन्छ। हामीसँग काई स्क्वायर टेस्ट एउटै भेरिएबलमा गर्ने कि दुईवटा भेरिएबल यसरी गर्ने भन्ने हुन्छ। एउटै भेरिएबल गर्दाखेरि एउटा इक्जाम्पल गरौँ त, जुन तपाईँको यहाँ इक्जाम्पलमा छ। ओके, हाम्रो कहाँनिर छ यसको फोल्डर, SPSS लास्ट भयो होइन फोल्डर डेस्कटपमा होइन तपाईँको एसाइनमेन्टहरू डीमा लगइन डीमा हेर्छ। ओके, यसमा हामीले चाहिँ एउटा इक्जाम्पल हेरौँ काई स्क्वायर टेस्टको लागि। होपफुली हामीले गर्नु खोजेको यसमध्ये कुनै होला भने है, धेरै छ नाम दिएको छैन। सो ओपन गरौँ। सो मन्थमा यति कार्ड सोल्भ भयो,
यति कार सोल्भ भइसकेपछि अब के प्रत्येक महिना चाहिँ हाम्रो सेम छ त भन्ने खालको निकाल्ने पनि यसैबाट गर्ने गर्छ अथवा मन्थमा डिपेन्ड गर्छ गर्दैन भन्ने खालको चाहिँ भयो क्या यो चाहिँ होइन सो यो अब हाम्रो सेकेन्डरी डेटा हो तपाईँले यो चाहिँ एकदमै बुझ्नुपर्छ यो सेकेन्डरी डेटा हो प्राइमेरी डेटा कस्तो हुन्छ भन्दाखेरि यहाँनिर फ्रिक्वेन्सी हुँदैन यहाँनिर सिरियल्ली के हुन्छ त मन्थ मात्रै हुन्छ कि प्राइमेरी डेटामा सो यो फ्रिक्वेन्सी भनेको त सेकेन्डरी लिएको डाटा भएको भएर यसलाई वेट अन गर्नुपर्छ यहाँ गएर यो अहिले गरिएको छ अलरेडी होइन वेट अन भनेको यसमा चाहिँ फ्रिक्वेन्सी भन्ने कोल्युम छ भन्ने खालको चाहिँ देखाउनु पर्ने हुन्छ सो वेट केस गर्दाखेरि यो कार सोललाई हामी जुन यो नम्बर छ यो भनेको मेरो फ्रिक्वेन्सी हो यो नम्बर होइन कि यो फ्रिक्वेन्सी भन्ने दिनुपर्ने हुन्छ सो यो फ्रिक्वेन्सी भयो अब हामी निकाल्ने के त हामी मन्थको निकाल्छौँ सो मन्थमा हामी कुनै टेस्ट भ्याल्यु राख्छौँ जस्तै अब ओके कार्ड सोलमा निकालेर है त यसमा त्यसपछि हेरौँ एनालाइजमा नन प्यारामेट्रिक टेस्टमा काई स्क्वायर टेस्ट निकालौँ सो कार्ड सोल्ड होइन अनि हामी अल भेरिएबल इक्वल भन्ने मान्छौँ होइन सो यो केसमा चाहिँ यो सिङ्गलको केसमा यो जेनरली प्र्याक्टिकली तपाईँलाई यो इन्काउन्टर हुँदैन दुईवटाकै क्रस ट्याबकै इन्काउन्टर हुन्छ यहाँनिर इन्काउन्टर हुँदैन सो कार्ड सोल्ड यस्तो यस्तो छ है भन्दाखेरि कस्तो डाटा आउँछ त ओके यहाँनिर जुन कुरो आयो यहाँनिर हेर्नुहोस् काई स्क्वायरको 22.071 आयो डिग्री अफ फ्रिडम 8 आयो सो यो चाहिँ तपाईँले बुकको टेबलमा गएर हेर्नुपर्छ सो टेबलमा गएर हेर्दाखेरि डिग्री अफ फ्रिडम 8 मा त्यहाँको भ्यालु कति आयो त त्यो टेबलमा आएको भ्यालुलाई हामी ट्याबुलेटेड भ्यालु भन्छौँ यो जुन आइरहेछ यसलाई हामी क्यालकुलेटेड भ्यालु भन्छौँ सो क्यालकुलेटेड भ्यालु ट्याबुलेट भ्यालुजभन्दा धेरै छ कि थोरै छ त्यसको बेसिसमा हामी यस अर नो भन्नेमा हामी जान्छौँ सो यो चाहिँ हामी सिङ्गलको लागि गर्ने भयो अब हामीलाई यहाँनिर के रिक्वायर्ड भइरहेछ यो चाहिँ के को लागि यो क्रस ट्याब क्रस भनेको एभ्री भ्याल्यु अफ द्याट कास्ट गोज विथ द्याट प्रोफेसन जानुपर्ने हुन्छ सो हामी जानु पर्यो क्रस ट्याबमा एनालाइजमा ओके क्रस ट्याबमा जाँदाखेरि रो र कोलममा कुन कुन राख्नुहुन्छ यहाँनिर कोलुम भेरिएबल लेभल अझ गाह्रो भइरहेछ है हामीलाई किनकि हामी योसँग धेरै फ्यामिलियर छैनौँ यही माथि भेरिएबल हेरेर हामी लिइरहेछौँ त्यही भएर भेरिएबल भ्यूमा गइरहेछौँ सो कास्ट लियौँ त्यस पछाडि यहाँनिर जुनमा राखे पनि हुन्छ रो कोलुममा अर्को प्रोफेसन अफ फादर हेऱ्यौँ म त हेरिरहेको छैन है प्रोफेसन अफ फादर हेरिरहेछौँ सो यसमा स्ट्याटिस्टिक्समा हामी के गर्छौँ त काई स्क्वायर टेस्ट निकाल्छौँ ओके त्यस पछाडि सेल्समा एउटा एक्सपेक्टेड भ्यालु पनि राख्छौँ ओके मैले यो काई स्क्वायर टेस्ट चाहिँ सिङ्गल भेरिएबलको आफैले एक्सेलमा सल्भ गरेको छु एकदमै बुझ्छु म त्यसलाई तर क्रस ट्याब गरेर जब निकाल्छौँ नि एकदमै कम्प्लेक्स क्यालकुलेसनमा जान्छ कि तर यसलाई एकदमै भित्र फिल गरेर बुझ्नु चाहिँ गाह्रो पर्छ सो हामीले फर्मुलाकै हेल्पबाट त्यसको फ्लोमा जानुपर्ने हुन्छ के गरौँ हामीसँग आउटपुटमा उसको डाटा आउटपुट आयो सो कास्ट अफ प्रोफेसन सबै भ्यालिड केसेसहरू नै छन् कस्तो छ त ब्राह्मीण क्षेत्रीय होइन काउन्ट बिजनेसमा 45 जना रहेछ गभर्मेन्टमा 30 जना रहेछ त्यसपछि इथनिक ग्रुपको चाहिँ 54 जना बिजनेसमा रहेछ होइन 30 जना चाहिँ यसमा गभर्मेन्टमा रहेछ दलितको चाहिँ बिजनेसमा अनि गभर्मेन्ट जबमा छ सो यो जुन काउन्टहरू आएको छ त्यसको बेसिसमा चाहिँ उसले के गर्छ त अब त्यहाँनिर हामीले चाहिँ काई स्क्वायरको निकालिदिएको छ भ्यालु कति आयो त 3.481 आयो हाम्रो भ्यालु डिग्री अफ फ्रिडम आएको छ र हामीले एसपीएसएसमा चाहिँ हाम्रो यो जुन यो टु साइडेड यो पी भ्यालु छ यो टु टेलको चाहिँ यो भ्यालु हुन्छ यो पी भ्यालु हो सो पी भ्यालुको आधारमा हामी डिसिसन गर्ने गर्छौँ र यसको लागि म तपाईँलाई एकचोटि नोटमा लान्छु सो नोटको हामीले चाहिँ यहाँनिर चाहिँ जुन यो डिसिसन मेकिङ छ त्यसमा जाउँ डिसिजन एन्ड कन्क्लुजनमा सो हामी के भन्छौँ त यदि पी भ्यालु ग्रेटर देन आवर चुजन सिग्निफिकेन्ट बाई डिफल्टमा 0.05 लिएको हुन्छ होइन हामीले कहीँ सेट गरेनौँ कहीँ भनेनौँ भने त्यो लिएको हुन्छ क्यालकुलेसनमा सो योसँग चाहिँ यो यदि ठुलो छ भने ग्रेटर देन ठुलो छ भने हामी के गर्छौँ त नल हाइपोथेसिसले एक्सेप्ट गर्छौँ
ओके यसलाई हामी मनन गरौँ सो त्यो नल्याएपछि एक्सेप्ट गर्दा के भयो त हाइपोथेसिसमा जाउँ के भयो त दुईटै भेरिएबल त इन्डिपेन्डेन्ट पो रहेछ त यदि त्यो चाहिँ सानो भएको भए के हुन्थ्यो त H1 मा जान्थ्यो र त्यो के त यो इन्डिपेन्डेन्ट होइन यो त डिपेन्डेन्ट रहेछ भन्ने बुझिन्छ सो अहिले हाम्रो डाटाले के भन्छ त यो त धेरै ठुलो आएको छ 0.7 आएको छ सो यो भनेको 0.05 भन्दा के भयो त हाम्रो डिसिसन मेकिङमा यो ठुलो भयो सो त्यो भएर के भयो त हामी के भन्छौँ त अब यो हामी इट्स नट एक्सेप्ट गर्दैछौँ सो इट्स नट एक्सेप्ट गर्दाखेरि के भयो त यहाँनिर हाम्रो हाइपोथेसिसमा जाउँ हाम्रो भेरिएबल 1 भनेको इथनिक ग्रुप भयो होइन त्यस पछाडि भेरिएबल 2 भनेको प्रोफेसन अफ फादर भयो सो आजको दिनमा चाहिँ डिपेन्ड यो चाहिँ यो इथनिक ग्रुपमा चाहिँ जब चुज गर्ने डिपेन्ड हुँदैन रहेछ क्या पहिला भागे हुन्थ्यो होला किनकि हामी जात अनुसारको कामै फरक हुन्थ्यो नि त त्यो डाटा यहाँ राखेको भए पक्कै पनि हुन्थ्यो होला अब यसलाई अलिकति हाम्रो मन सन्तुष्टिको लागि हेर्न मिले पनि यही हो हेर्नु ब्राह्मण क्षेत्रीले बिजनेस पनि गराएको छ गभर्मेन्ट पनि गराएको छ र जुन रेसियोमा छ सबैको रेसियो छ कि हेर्नुहोस् न होइन त्यो भने मतलब सबैले बराबरी काम गरिरहेको रहेछ आजको दिनमा भन्ने बुझिन्छ र यसले कन्क्लुजनमा के भन्यो त जब गर्ने कुरोमा इथनिक ग्रुपमा डिपेन्ड हुँदैन रहेछ भन्ने भयो र त्यो हामी फुल एन्ड फाइनल डिसिसनमा लिन्छौँ सो यसरी नै हामी दुईवटा यस्तो खोल्यौँ जहाँनिर नन प्यारामेट्रिक डेटा हुन्छ त्यसलाई चाहिँ डिसिसन मेकिङमा लानु पर्यो भने काइसबाट टेस्ट गर्छौँ ओके अब काइसोटेस्टले यो कुरा भन्दैन कि कति गर्ने कति भयो कति भएन भन्ने कुराहरू चाहिँ काइसोटेस्टले बिल्कुलै गर्दैन सो यो चाहिँ हामीले एकदम माइन्डमा ख्याल गर्नु पर्यो यसले खालि गर्छ अथवा गर्दैन मात्रै भन्छ ओके सो अब नेक्स्टमा जाउँ तपाईँलाई मैले एउटा चार्ट बनाइदिएको थिएँ नि अब टी टेस्टमा गइरहेको छु होइन सो 1 स्याम्पल टी टेस्ट होइन पेयर स्याम्पल यिनीहरू जुन हामी सिनियरियो छ नि सिनियरियो चाहिँ माइन्डमा ल्याउनु पर्यो सो म रिभिजन गर्छु 1 स्याम्पल टी टेस्ट कहिले गर्ने भन्दाखेरि जब तपाईँसँग एउटा सर्टेन दिएको भ्यालुहरू हुन्छ र एउटा त्यो पपुलेसनसँग एउटा तपाईँले स्याम्पल मिन दिएको हुन्छ होइन अथवा उल्टो बुझ्नुहोस् होइन यहाँनिर अलिक उल्टो पुल्टो छ स्याम्पल मिन भनेको चाहिँ कसैले मलाई दिएको नम्बरको मिन भन्छ होइन पपुलेसन मिन भनेको चाहिँ मलाई दिएको मिन भन्छ सो हामी बुझ्नु पऱ्यो एउटा नम्बर्सहरू दिएको हुन्छ र त्यसमा चाहिँ हामीले एउटा मिन नम्बर दिएको हुन्छ र त्योसँग चाहिँ हाम्रो के छ त भन्ने हेर्छौँ हामी के छ त हेर्छौँ कि रिलेसन त्यसको होइन सो त्योसँग क्लोज छ त अथवा छैन त भन्छौँ कि होइन सो त्यो क्लोज छ त छैन त भन्ने गर्ने क्रममा डाटा रिक्वायरमेन्ट बुझ्नु पऱ्यो कि फर्स्टमा सो यो पुरै यो थेसिसको यो डाटामा हामीले कुनै पनि ठाउँमा 1 स्याम्पल टी टेस्ट गर्न मिल्ने खालको स्याम्पल डाटा छैन सो म तपाईँलाई एउटा खोलिदिन्छु 1 स्याम्पल टी टेस्टको लागि मिल्ने डाटा हामीसँग यहाँ छ सो एसाइनमेन्टहरू पनि यसो खोल्दै हेर्नु होला होइन 1 स्याम्पल टी टेस्ट ओके यहाँनिर अलिकति यहाँ तपाईँले पनि बुझ्नु होला के हो डाटा जस्तो भयो होइन सो म तपाईँले चाहिँ एउटा क्वेसन चाहिँ यहीँ के गराइदिन्छु हुन्छ बुकको क्वेसन गराइदिउँ 240 मा रहेछ सो बुकैबाट जाने हुन्न ओके यहाँनिर हेर्नुहोस् है त म तपाईँलाई क्वेसन पढेर सुनाउँछु अ कम्पनी क्लेम्स द्याट द मिन लाइफ अफ इट्स इलेक्ट्रिक लाइट बल्ब इज 28 months के भने त 28 months है मेरो चाहिँ इलेक्ट्रिक बल्बको भनेर भन्यो होइन ऱ्यान्डम स्याम्पल अफ 10 बल्ब्स हेज द फलोइङ लाइफ इन मन्थ्स 10वटा बल्ब चाहिँ लिएर टेस्ट गऱ्यौँ सो 10वटा बल्ब टेस्ट गर्दाखेरि चाहिँ यस्तो छ म तपाईँले यहाँ बनाइदिन्छु सो 10वटा बल्ब बनाउँदाखेरि लाइफ अफ बल्ब यस्तो छ यस्तो छ यहाँ इन्ट्री गरिदिन्छु सो 26 रहेछ 24 रहेछ 32 रहेछ 28 रहेछ 20 23 24 then 34 34 30 र 43 कुन चाहिँ छुट्यो 10वटा मध्ये 26 24 32 28 22 टा रहेछ ओके 22 टा रहेछ दुईटा छ 20 सो यो चाहिँ उसको
10वटा बल्बको चाहिँ लाइफ उसले निकाल्यो, हामीलाई दियो। मसँग चाहिँ उसले के भन्यो 20 चाहिँ हो मेरो है, यसको चाहिँ 20 हो होइन, कति भन्यो 28 मन्थ चाहिँ चल्छ है मेरो बल्ब भन्यो। सो यस्तो सिनियर हामीलाई रियल टाइममा खासै आउँदैन, जान्नुको लागि गर्नु पऱ्यो। बुकमा पनि हामीले यस्तै हिसाब गरेर आउँछ। सो यसलाई सल्भ गर्नुलाई हामीले के गर्नु पऱ्यो, अब कम्पेयर मिनमा जान्छौँ। अब हामी सबै मिनको कम्पेयर गरिरहेको छौँ। वास्तवमा मिन भनेको कस्तो गजबको भ्यालु भन्दाखेरि मिनले नै सबै क्यालकुलेट गरेर आउँछौँ। सबै अबको टेस्टहरू मिनसँग रिलेटेड छ कि। सो वान स्याम्पलिटी टेस्टमा हामी जाउँ, यसमा हाम्रो लाइफ अफ बल्ब लिउँ र टेस्ट भ्यालु हाम्रो कति छ त 28 मन्थ छ, 28 छ र हामीलाई ओके गरिदिउँ। ओके, लाइफ अफ बल्ब 10 20 उसको मिन कति छ त, नम्बर अफ 10 ठ्याक्कै 28 रहेछ कि उसको मिन। हेर्नुहोस् त। अब यहाँनिर मलाई अलिकति भन्न मन लाग्यो, मलाई जुन स्याम्पल मिन दिएको छ र जुन पपुलेसन मिन छ एक्ज्याक्ट सेम भयो भने त आँखा चिम्लेर त्यो सेम भन्ने हामी भन्न सक्छौँ। त्यहीँनिर भन्न गाह्रो, जहाँनिर फरक हुन्छ कि केही नम्बर फरक, लाखौँमा केही हजार फरक, सयौँमा केही नम्बर फरक भयो भने अब यो मिन र त्यो भनेको मिन यहाँ हेर्नु, टेस्ट भ्यालु पनि 28 छ होइन, आगो पनि 28, यो त 100% सेम भयो नि होइन। सो त्यो केसमा सँगै छैन, त्यो सेम भइ नै रह हुन्छ जेनरली होइन। तर यदि यो मिनमा 27, 27.5 आएको भए अब के भयो त यहाँनिर, अब यो हो भन्ने कि होइन भन्नेमा विवाद हुन थाल्छ। अनि यो विवाद चाहिँ अब हामी टी टेस्टबाट सुल्झाउँछौँ। सो अब यो टेस्टले के भन्छ, यो त एक्ज्याक्टली नै 1 आएको छ। सो यसको पहिला सुरुमा तपाईँले नोटमा अघि जस्तै देखाउँछु। सो स्याम्पल टी टेस्टमा जाउँ, त्यसको हाइपोथेसिसमा जाउँ। के भन्छ त, एज नटले के भन्छ, द स्याम्पल मिन इज इक्वल टु द प्रपोज्ड पपुलेसन मिन। स्याम्पल मिन भने हामीसँग भएको मिनसँग पपुलेसन प्रपोज्ड मिन चाहिँ सेम छ। एज नटले के, यसमा के भन्छ, सेम छैन भन्छ होइन। तर हामीले अब भित्र डिसिसन मेकिङमा चाहिँ कस्तो गरिरहेछौँ त, के गरिरहेछौँ त, यदि पी को भ्यालु लेस देन 0.001 गरिरहेछौँ। अब यहाँ 001 गरेको छ, यो चाहिँ तपाईँले यदि दिएको छ भने, यतिमा टेस्ट गर है भने दिएको छ भने, यो हामीले चाहिँ जस्तै यो पीको भ्यालु क्यालकुलेट भ्यालु भयो, यो चाहिँ हामीले एजुम गरेको लिएको भ्यालु हुन्छ 0.001। यो चाहिँ हामी जेनरल के छ त 0.05 लिएर आउँछौँ। तपाईँले त्यहाँ कतै सेट पनि गर्न मिल्छ कुनै कुनै ठाउँमा। सो त्यो भनेको जेनरली सबै टेस्टमा 0.05 लिएर आउँछौँ। सो हामी कम्पेरिजन के गर्छौँ, 0.05 मा गर्छौँ। मैले नेटमा ब्राउज गर्दाखेरि यो केस मैले एकैवटामा भेट्टाएँ र 0.05 धेरै केसमा कम्पेयर गरेर भेट्टाएँ। अब हामी टेबुलेटेड र क्यालकुलेटेड गर्दाखेरि फेरि त्यहाँ हामी चार्ट हेर्छौँ र त्यहाँको चार्टको रिजल्ट र हामी 0.05 लिँदाको रिजल्टहरू मैले चाहिँ हेरिरहेको हुन्छु, तिनीहरूको मिल्छ। सो हामी यसलाई चाहिँ 0.05 लिन्छौँ जेनरली। तर क्वेसनमा भनेको छ मलाई चाहिँ 1%मा गर त्यस्तो भनेको छ भने हामी यसलाई चाहिँ त्यही अनुसारको चेन्ज गर्छौँ। अहिले हाम्रो 5% को सिग्निफिकेन्ट लेभल भन्छौँ हामी जेनरली। सो अहिले हामी 0.05 मा छौँ लिनलाई, र यसमा चाहिँ यदि पी को भ्याल्यु लेस देन भयो भने वी रिजेक्ट द नल हाइपोथेसिस, यदि ग्रेटर देन भयो भने के हुन्छ त वी एक्सेप्ट द नल हाइपोथेसिस। सो यो बेसिसमा अब हाइपोथेसिसमा जान्छौँ हामी, कहाँ जान्छौँ, यहाँनिर हाइपोथेसिसमा जान्छौँ। सो यदि एक्सेप्ट भयो भने के भयो त, यसले स्याम्पल मिन चाहिँ पपुलेसन मिनसँग सेम छ भन्छ। यसले कति भन्ने खालको चाहिँ यसले त्यस्तो हामीलाई वास्तवमा हामी गर्दैनौँ भन्न त, हेर्न त मिल्छ। 0.05 सँग क्लोज भयो भने चाहिँ के भयो त थोरै मात्र रहेछ, धेरै चाहिँ त्यो डिफ्रेन्स भयो भने कि त धेरै सेम रहेछ कि त एकदमै डिफ्रेन्स रहेछ भन्ने हामी अनुमान लगाउन सक्छौँ। तर जेनरली हामी त्यस्तो रिजल्ट दिँदैनौँ। हामी के भन्छौँ, यो सेम छ, यो सेम छैन, यो अलिकति सेम रहेछ भन्दैनौँ। सो सेम छ अथवा छैन मात्रै भन्छौँ। अब हाम्रो केसमा के भयो त, यो त धेरै नै ठुलो छ वास्तवमा, उहाँ नै एक्ज्याक्टली आएको छ भने यो त यो हामी एक्सेप्ट गर्छौँ कि त नल हाइपोथेसिस। नल हाइपोथेसिस के भन्छ त, हाम्रो पपुलेसन मिन र स्याम्पल मिन चाहिँ बराबर छ भन्छौँ। सो यसले गर्दाखेरि हाम्रो कन्क्लुजन आयो। त्यसै गरी हामी अरू टेस्टहरू पनि गर्न सक्छौँ। हामीसँग बुकमा धेरै टेस्टहरू यहाँ छ होइन। तर म अब तपाईँ अर्कोमा लान्छु, रियल सिनेरियोमा लगाउँ त होइन। अब बाँकीको सबै जुन टेस्टहरू छ हामी जेनरली के हेर्छौँ, पी भ्यालु लिन्छौँ, त्यसलाई हामी लिने जुन अल्फा भ्यालु भन्छौँ, जुन 0.05 हामीले 95% भन्छौँ होइन। सो 0.05 चाहिँ सिग्निफिकेन्स लिएर आउँछ, त्योसँग कम्पेयर गर्छौँ। सिवाय हाम्रो
यता लास्टमा हामी जुन चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल र एनोभा हुन्छ त्यहाँ चाहिँ हामी एफ टेस्ट हुन्छ त्यहाँनिर सो हामी बुकमा पनि एफ टेस्ट पहिला त्यसपछि एनोभा हुन्छ त्यहाँनिर चाहिँ ओके अब यसलाई रियलमा हेरौँ रियल टाइममा कस्तो हुन्छ सो यसमा चाहिँ हामी टी टेस्ट हेर्दाखेरि के गर्नु पर्यो त वान स्याम्पलमा चाहिँ यहाँ पक्कै पनि हामी आफैलाई लिनुपर्ने हुन्छ यहाँ चाहिँ होइन जस्तै फादरको म्यारेज गर्दाखेरि एज तपाईँले भन्नुभयो एकजनाले होइन 25 वर्षमा बिहा गर्छ केटाहरूले होइन अर्कोले भन्नुभयो होइन 28 वर्षमा बिहा गर्छ भन्नुभयो अब यहाँ टेस्ट गर्न पाइयो कि अब कसैले भनेको त्यो एउटा नम्बर्समा हामी आफ्नो नम्बरमा टेस्ट गर्न पायौँ सो ठिक छ नि त्यसो हेरौँ न हुन्न सो यो एज थाहा छैन के कस्तो छ सो यसमा चाहिँ फादरको म्यारेज गर्दाखेरि एज के छ त 25 भन्नुभयो 25 मा टेस्ट गरेर हेरौँ नि त सो लेट्स सी एनालाइज होइन कम्पेयर मिन्स वान स्याम्पल टी टेस्ट यसमा भेरिएबल कुन चाहिँ लिने त प्रोफेसन एफ होइन एज म्यारिज एफ लिनु पर्यो र यो एजमा हामीलाई कति दिनु पर्यो त हामीलाई टेस्ट भ्याल्यु 25 वर्ष भन्नुभयो ठिक छ कि छैन हेरेर लाग्यो हामी है ओके गर्छौँ अपलोड गरेर हेरौँ सो 25 वर्ष भन्नुभयो उसको मिन चाहिँ 23 जति आयो होइन अब ठिक छ कि छैन भन्ने कुरो चाहिँ अब यसले नै जनाउँछ यहाँ तपाईँले देख्नुभयो यो डबल क्लिक गर्ने यस्तो केसमा कति रहेछ हेर्न मन लाग्यो भ्याल्यु होइन र यो टेबल एक्टिभ हुन्छ त्यसपछि जे पनि चेन्ज गर्न पाउँछ है यसलाई अनि राइट क्लिक गरेर सेल प्रपर्टिजमा गएर यसको भ्याल्यु चेन्ज गर्न सक्छौँ हामी फर्मेटमा डेसिमल धेरै राखौँ न होइन ओके धेरै नै जिरो रहेछ त्यसको मतलब सिधा सिधा के भयो त नो भन्ने जनाउँछ यसको मतलब अब हाम्रो पी भ्याल्यु एकदमै लेस भयो त्यही भएर हामी एच नटमा जान सक्दैनौँ हामी H1 गयौँ H1 जानुको मतलब के भयो त हाम्रो दुईटा चाहिँ सेम छैन तपाईँले भन्नुभएको 25 गलत भयो 28 भन्नुभएको झनै गलत हुन्थ्यो सो रियलमा हाम्रो त्यस्तै नै भइरहेको हुन्छ धेरैले 20 देखि 25 वर्ष बिचमा बिहा गर्छ त्यही साको एकदमै रियल सिनियरको यो एज ग्रुप छ केटीहरू गरे भए कति आउँछ होला त 2020 जति आउँछ होला 18-20 होइन हेर्न सक्छौँ नभए एउटा टेस्ट हेरेर किन गरेर राख्नु फेरि अर्को टेस्ट पनि गर्नु बाँकी छ सो यसरी हामीले यसलाई एनालाइज रूपमा लान सक्छौँ है अर्को चाहिँ अब हामी के गरौँ त अब वान स्याम्पल गऱ्यौँ अब पेयरमा जाउँ सो पेयरमा गर्दाखेरि वास्तवमा यो बिफोर आफ्टरको लागि चाहिँ सुइटेबल टेस्ट हो जस्तै हामीसँग बुकमा हेर्ने हो भने हामीसँग बिफोर आफ्टर टेस्ट हुन्छ कस्तो खालको हुन्छ भन्दाखेरि ऱ्यान्डम स्याम्पल अफ 9 स्टुडेन्ट वाज सेलेक्टेड टु टेस्ट फर द इफेक्टिभनेस अफ अ स्पेसल कोर्स डिजाइन टु इम्प्रुभ मेमोरी द फलोइङ टेबल गिभ्स द रिजल्ट अफ अ मेमोरी टेस्ट गिभन टु दोज स्टुडेन्ट बिफोर एन्ड आफ्टर देयर कोर्स सो बिफोर कस्तो भयो आफ्टर कस्तो भयो भन्ने खालको यहाँ उसले भनेको छ 1% सिमिलर लेभलमा चाहिँ टेस्ट गर भनेर भनेको छ होइन सो यस्तो भयो भने चाहिँ हामीले यो अनुसार गर्नु पर्यो जस्तै एउटा गरौँ न त होइन तपाईँलाई ढिला त भएको छैन नि ढिला भएको छैन हामी अलिकति छिटो गर्छ ठिक छ नि हुन लाग्यो भनेपछि म के गर्छु भन्दाखेरि बुकको गर्दिनँ हुन्न त्यो दुईवटा हुन्छ नि त बुकको गर्दिनँ यहीँनिर हेरौँ यो दुईवटा जुन छ यसमा एज अफ फादर र मदरको चाहिँ यिनीहरूको मिन चाहिँ मैले भने अब के छ त सेम छ कि डिफ्रेन्ट छ भन्ने खालको मलाई टेस्ट गर्न मन लाग्यो भने त बिफोर आफ्टर होइन बिफोर आफ्टरमा चाहिँ यो टेस्ट गर्ने यसरी होइन अघि भनेको क्वेसनमा जस्तो तर यहाँ मसँग बिफोर आफ्टर कुनै पनि टेस्ट छैन सो म यो दुईवटामा टेस्ट गर्ने के चाहन्छु भन्दाखेरि जसरी यहाँ टेस्ट गर्छौँ यो दुईवटा भेरिएबल यसको पनि हाइफ्रेज हेरिहालौँ हाइफ्रेज एकदम जरुरी छ डाटा बुझ्नु जरुरी छ त्यसपछि टेस्ट भनेको त यसपछि आफैले निकालिदिन्छ उसले के भन्छ त दुईटाको मिन इक्वल छ दुईटाको मिन इक्वल छैन यसरी चाहिँ उसले चाहिँ दिन्छ होइन सो हाम्रो टेस्ट गर्ने तरिकाहरू सेम नै छ हामीले के गर्छौँ त यहाँ उसले भनेको 1% हामी गर्दैनौँ हामी 5% नै लिइरहेको छौँ बाई डिफल्ट सबैमा त्यही नै लिइरहेको छौँ सो एनालाइजमा जाउँ कम्पेयर मिनमा अनि पेयर स्याम्पलमा जाउँ र यहाँ पुगेर हामी के गरौँ त यसमा सो अनि
यसले के दिन्छ त त्यो पनि बुझ्नु पऱ्यो। लिन त लियौँ, दुईवटा नम्बर छ, झ्यापझ्याप लिएर लियौँ, यसले के दिन्छ भन्दाखेरि यो यदि बिफोर आफ्टर भएको भए बिफोर आफ्टर खासै चेन्ज रहन्छ भन्ने बुझाउँछ। यहाँ खास मिनिङ लाउनु अलिक गाह्रो छ है, तपाईँले यसलाई चाहिँ अलिकति बुझेर लिनुपर्ने हुन्छ। सो बिफोर आफ्टर भए कस्तो हुन्थ्यो त, यदि यस्तो गएको भए बिफोर आफ्टर खासै चेन्ज रहन्छ। जस्तै सुगर टेस्ट गर्दाखेरि सुरुमा सुगर टेस्ट गर्दा जति आयो पछि उस्तै उस्तै आयो भने तपाईँ हेल्दी हुनुहुन्छ होइन त। हेर्नुहोस् त हेल्दिनेस केले जनाउँछ त, बिफोर आफ्टर टेस्टले जनाउँछ तपाईँलाई। यसमा यो लिन पाइयो कि होइन। जस्तै यहाँनिर बिफोर आफ्टर टेस्ट गर्दाखेरि पढाइ गर्दाखेरि आइक्यू चाहिँ बढेन भने के भयो त, ट्रेनिङ काम छैन भनेर भन्न पाइयो। यहाँ खासै त्यो भन्ने ठाउँ चाहिँ छैन। तर के भन्न सक्छौँ भन्दाखेरि एजमा खासै फरक रहेछ भन्न सक्छौँ र एजमा फरक रहेछ भन्न सक्छौँ। यहाँनिर चाहिँ यो यसरी बुझेर लिनको लागि चाहिँ डाटाको र हाम्रो टेस्टको लागि चाहिँ डाटा रिक्वायरमेन्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। सो दुईवटा लिइसकेपछि हामीलाई ओके गरौँ। सो कस्तो खालको डाटा देखिन्छ भन्दाखेरि मदरको चाहिँ एज चाहिँ यहाँ चाहिँ 20 रहेछ होइन, अनि फादरको चाहिँ 20 अघि हामीले भने जस्तै रहेछ नि त, अराउन्ड मदरको चाहिँ 20 हुँदा आउनु रहेछ कि है, फादरको 20 रहेछ। यो चाहिँ एकदम रियल सिनियर नि होइन, 2-3 वर्षको ग्याप यो उमेर सबैको। सो यो ग्यापलाई उसले के भन्यो भन्दाखेरि हुन त 3 डिफ्रेन्स छ, नम्बर धेरै छ, 206 जनाको छ। 206 जनामा यो नम्बरलाई उसले अब क्यालकुलेसनमा लान्छ। हामी सिधा सिधा मिनिङ लाउनु अलिक अप्ठ्यारो छ, किनकि फर्मुला हेर्नु भयो भने निकै लामो फर्मुला क्यालकुलेट गर्छ। सो त्यसमा हेर्दाखेरि हामीसम्म जब यो 2 टेलमा जान्छौँ, हेर्नुहोस् त 2 टेलमा जान्छौँ, हामीले केही भन्न सक्दैनौँ, निकालिदिने उसले हो हामीले होइन। सो पेड स्याम्पल जाँदाखेरि 2 टेलले अब यो त 0.00 यहाँ देखि नै सकेको छ भनेपछि यो के भयो त, लेस देन भयो, एकदमै लेस देन भयो। र यो लेस देन हुँदाखेरि यसलाई चाहिँ उसले यो डिफ्रेन्सलाई चाहिँ के डिफ्रेन्स मान्यो भन्दाखेरि यिनीहरू सेम छैनन् भन्ने मान्यो। हामी केमा गयो त, यसमा H1मा जानुपर्ने भयो। सो H1ले के भन्छ त, पेयर स्याम्पल मिन्स आर नट इक्वल छैनन् भनेपछि फादर मदरको एज चाहिँ सेम हुँदैन रहेछ है भन्ने रिजल्ट दिन सक्यौँ यो टेस्टबाट। अब यो 20 र 23 को यहाँ मिनमा आएर हामी हेरेर भन्न सक्यौँ 206 जनाको त के थियो नाम एजहरू होइन। सो टेस्टले के भन्यो त, यसले यो इक्वल छैन भन्न हामी सक्यौँ। सो यो भयो पेयर स्याम्पलमा गर्ने। अब यस इन्ट्रेस्टिङ भइरहेछ नि होइन। सो यहाँ हेरेर तपाईँले केही क्वेसन छ भने मनमा भएको भन्न सक्नुहुन्छ, यहाँ गएर केही छ भने यस्तो गरौँ न भन्न सक्नुहुन्छ। सो अब पेयर स्याम्पल पनि गऱ्यो। इन्डिपेन्डेन्ट स्याम्पलमा कस्तो हुन्छ त, इन्डिपेन्डेन्ट स्याम्पलमा चाहिँ र हाम्रो यो जुन एनोभा छ यो दुईटामा चाहिँ सिमिलारिटी छ। एनोभाले पनि के गर्छ, दुईटा कोलममा चाहिँ एउटा कोलममा क्याटेगोरीहरू हुन्छ। जस्तै अघि हामीले कास्ट हेऱ्यौँ, सो कास्टमा त्यो बिहा गर्ने एजहरू रिलेटेड छ कि छैनन् जस्ता हेर्न सकिन्छ कि यो कास्टमा यो बिहा गर्ने उनीहरूको छ कि छैन जस्तो हेर्न सकिन्छ। अनि पेयर के अरे इन्डिपेन्डेन्ट स्याम्पलले के गर्छ भन्दाखेरि त्यसमा दुईटा मात्रै क्याटेगोरी हुनुपर्छ भन्छ कि। सो दुईटाभन्दा बेसी इन्डिपेन्डेन्ट स्याम्पलले गर्न सक्दैन, त्यसले चाहिँ एनोभा चाहियो। सो इन्डिपेन्डेन्ट स्याम्पलले दुईटा मात्रै भयो भने एनोभाले जे गर्छ त्यसरी नै उसले पनि आफ्नो क्यालकुलेसन गर्छ उसले। सो दुईटा भेरिएबललाई चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल गर्छौँ र धेरै भेरिएबल एउटा कोलममा भएको केसमा त्यसलाई चाहिँ हामी मोर देन 2 भयो भने एनोभा गर्छौँ। सो उसले हेर्ने भनेको बिट्विन ग्रुप्सको मिन के छ हेर्छ क्या उसले, बिट्विन ग्रुप्समा मिन के छ त, इक्वल छ कि छैन त। सो त्यसरी चाहिँ उसले क्यालकुलेट गर्ने गर्छ। सो यसमा अब हामीले धेरै डाटा एक्सप्लोर गरिरहेको छैनौँ होइन, यसै बिचमा एक्सप्लोर हामी गर्न सक्छौँ। सो पहिला सुरुमा मेल फिमेल हेरौँ होइन। मेल फिमेल के हेर्ने त अब होइन, त्यो मिल्नुपर्छ है हेर्ने कुरा पनि। मेल फिमेल भनेको यहाँनिर जेन्डर छ, यो बच्चाहरूको जेन्डर हो होइन। सो बच्चाहरूको जेन्डरमा के हेर्न मिल्छ त, बच्चाहरूको जेन्डरमा के हेर्न मिल्छ त, उसको त्यो स्कोर जुन क्यालकुलेट गरेको छ होइन, मेबी प्रो सोसियल होइन, हाइपर एक्टिभ कस्तो छ त बच्चाहरूमा के, मेल र फिमेलमा। त्यो बच्चाहरू के मेल फिमेल चाहिँ बच्चाहरू भयो होइन। सो त्यो बच्चाहरूको मेल फिमेलमा यो हाइपर एक्टिभहरू कस्तो छ त भनेर हेर्न सक्छौँ हामीले चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल टेस्टमा। बुझ्नुभयो, यो स्कोर लिएको भयो। सो स्कोरहरू चाहिँ मेल फिमेलमा चाहिँ कसरी हुँदो रहेछ, टेस्ट के हुन्छ त, टेस्ट हेरौँ है त। यो इम्पोर्टेन्ट, तपाईँले पनि हेर्दाखेरि यसरी हाइपोथेसिसलाई नै ध्यान दिनु। एपिसोड के भन्छ त, त्यो पपुलेसन मिन जुन त्यो दुईटा जुन ग्रुप हुन्छ त्यो बिचमा, त्यो बिचको चाहिँ मिन चाहिँ इक्वल छ भन्छ, दुईटाको बिचको है भित्र क्याटेगोरीको चाहिँ। अर्कोले के भन्छ,
छैन भन्छ। सो यसले के जनाउँछ त छ र छैनमा आउँछ। सो यसलाई चाहिँ हामीले टेस्ट गर्दाखेरि कम्पेयर मिन्सको इन्डिपेन्डेन्ट स्याम्पलमा हेरौँ। साँच्चै यसमा यो गर्दाखेरि यहाँको कोडिङ पनि हामीलाई यहाँ थाहा हुनुपर्छ। से मेल फिमेलको कोड के छ त 2 फिमेल छ, यो होइन यो त बाआमाको भयो, यो चाहिँ बच्चाहरूको। सो 1 मेल 2 फिमेल यो पनि थाहा हुनुपर्छ। ठिक छ, यहाँनिर हाल्ने ठाउँमा आउँछ कम्पेयर मिन्समा। इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा हामी के गर्छौँ, टेस्ट भेरिएबल भनेको के लिइरहेछौँ त हाइपर एक्टिभ। बच्चाहरूको जेन्डरमा डिपेन्ड गर्छ गर्दैन होइन त, तिनीहरू मेल फिमेल हुँदाखेरि कस्तो त मिन उनीहरूको हेर्न खोज्यौँ। मेरो चाहिँ फरक हुनुपर्छ जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ। बच्चाहरू केटाहरू अलिकति हाइपर एक्टिभ नै हुन्छ, केटीहरू अलिकति होइन सोसियल हुने अलिकति लो हुन्छ भन्ने हाम्रो एजम्सन। अब रियल हामीले सोचेको छ कि छैन त रियलमा चाहिँ, हाम्रो सोच भयो त चाहिँ होइन, तर यहाँ रियलमा छ कि छैन त, यो चाहिँ रियल हो फेरि है। सो यसलाई लिँदाखेरि हामी यो सेक्स कोलुम भनेको चाहिँ बच्चाहरूको भयो। सो ग्रुपिङ भेरिएबल यो भयो। यहाँ 2टा क्वेसन मार्क आएको छ, 2टा मात्रै ग्रुप दिन मिल्छ। सो यसलाई के गरौँ त ग्रुप 1 भनेको मेल, यो फिमेल भयो। ओके, सो यसमा हेरौँ। सो मेल 104 जना रहेछ, फिमेल 102 जना रहेछ। फरक भन्ने कुरा यहाँ देखिरहेछ। 3.7 र 3.2 भनेको फरकै हो। हाम्रो अनुमान धेरै नै क्लोज छौँ। डिसिसन मेकिङले के भन्छ त होइन। सो यहाँ के भन्छ, एफको भ्यालु आइरहेको छ, ठिक छ। अनि त्यसपछि सिग्निफिकेन्सको भ्यालु आइरहेको छ। अनि यहाँ टी टेस्टको भ्यालु छ, यिनीहरू चाहिँ टी टेस्टको भ्यालु भयो है, यिनीहरू टी टेस्टको भ्यालु भयो। सो टी टेस्टको भ्यालु चाहिँ हामी नहेरिकन एफ टेस्टको भ्यालु हेर्ने पर्ने हुन्छ। सो एफ टेस्टको भ्यालु यहाँ सिग्निफिकेन्स छ है। सो यहाँनिर चाहिँ मलाई अलिकति अब डाउट लाग्यो, हामी सिग्निफिकेन्सलाई चाहिँ खास 2 टेल हेर्नुपर्छ भन्छ होइन, तर त्यो के हो त टी टेस्टको चाहिँ सिग्निफिकेन्स चाहिँ यसले चाहिँ क्यालकुलेट गरिरहेको छ डिग्री अफ फ्रिडम 204 मा। तर हेर्छौँ हामी फेरि के को त एफ टेस्टको हेर्छौँ सिग्निफिकेन्समा आएर चाहिँ। यसलाई चाहिँ एकछिन पजै गर्नु पर्ला है, एउटा कुरा हेर्छौँ। सो हामीले नोटमा हामीले हेऱ्यौँ होइन, नोटमा के भनेको छ। सो यहाँनिर जब हामी एफ टेस्ट चाहिँ हामी इन्डिपेन्डेन्ट स्याम्पल हेर्दाखेरि सिग्निफिकेन्स चाहिँ हामी यसको यो पी भ्यालु लिने गर्छौँ। सो यहाँ यो लिएको छ पी भ्यालु, र यो पी भ्यालु अनुसार हाम्रो के छ त 0.05 हुन आयो, 0.02 हुन आयो, र जुन चाहिँ 0.05 भन्दा लेस छ। सो लेस भएको कारणले गर्दाखेरि यो के भयो त, यो हाम्रो रिजेक्टमा जान्छ। सो रिजेक्टमा जाँदा के हुन्छ त, नोटमा हेरौँ। रिजेक्टमा जाँदाखेरि के भयो त, यसमा यसको डिसिजनमा चाहिँ जाउँ, हाइपोथेसिसमा जाउँ। अहिले के भन्छ त 2टा पपुलेसन चाहिँ मिन्स आर नट इक्वल भन्छ। सो यसले हामीले के जनाउँछ त, यसरी लिङ्क गर्नुपर्छ है कुराहरूलाई। सो यसले के जनायो, यसले इट्स नट चाहिँ रिजेक्ट गर्यो। रिजेक्ट गर्दाखेरि के भयो त 2टा पपुलेसन मिन सेम छैन भन्यो। त्यसको मतलब जुन यो जेन्डरको मेल फिमेल छ, मेल फिमेलको यो जुन हाइपर एक्टिभ छ तिनीहरू फरक हुँदो रहेछन् भन्ने हामी थाहा पाउँछौँ। सो देखि पनि रहेछ यो फरक छ, 3.7 3.2 छ। यसलाई कन्क्लुजन के गर्न सकिन्छ भन्दाखेरि मेल र फिमेल, अब हामीले चाहिँ त्यहाँ मेल फिमेल त कहीँ भनेको थिएन, उसले त्यो भनेको पनि होइन, तर 2टा जुन क्याटेगोरी छ तिनीहरूको हाइपर एक्टिभ चाहिँ सेम नहुँदो रहेछ भन्ने चाहिँ यसरी चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ हाम्रो थेसिसमा चाहिँ। ओके, सो यसरी चाहिँ 2टा भेरिएबल भएको केसमा के गर्ने, हामी गएर चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट गर्छौँ। सो एनोभा कुन केसमा गर्छौँ भन्दाखेरि, अब एनोभाको लागि डाटा हेरौँ होइन, डाटा हेर्दै गरौँ। सो एनोभा गर्दाखेरि यहाँनिर जुन हामीसँग कास्टमा मोर देन 2 छ यहाँनिर होइन, जस्तै अर्को यहाँ प्रोफेसनमा पनि छ। सो यो हाम्रो क्याटेगोरी भयो। सो यो क्याटेगोरी अनुसार बिहा गर्ने उमेर चाहिँ सेम छ कि छैन हेरौँ नि त। अब बुझ्नुभयो केस, बुझ्नुभयो जुन यो बिहा गर्ने उमेर चाहिँ छ हामीसँग एज, यो फादरको बिहा गर्ने उमेर यहाँ छ र फादरको प्रोफेसन यहाँ छ। सो त्यो फादरको बिहा गर्ने उमेर चाहिँ यो प्रोफेसनसँग चाहिँ इक्वल छ कि छैन त, सबै प्रोफेसनले एउटै उमेर बिहा गर्छ गर्दैन भने यहाँ चाहिँ देखिन आउँछ यदि टेस्ट गऱ्यो भने चाहिँ। सो यसको लागि चाहिँ हामी के गरौँ त, एनोभा गरौँ।
कम्पेयर मिन्स वान वे एनोभा सो तपाईँको फ्याक्टर के भयो त अहिले हामी प्रोफेसन लिइरहेछौँ होइन सो भोल्युममा हामी प्रोफेसन लिइरहेछौँ कहाँ चाहिँ धेरै तल भयो त प्रोफेसन अफ फादर लिइरहेछौँ होइन र यसमा चाहिँ के लिइरहेछौँ त एज लिइरहेछौँ एज अफ फादर लिइरहेछौँ एज अफ म्यारिज फादर फेरि है म्यारिज गर्दाखेरिको फादरको उमेर एकदम रियल डाटा छ हाम्रो कन्टेक्स्ट कस्तो नआउँछ त मेरो विचारमा फरक हुनुपर्छ जस्तो लागिरहेछ क्या होइन प्रोफेसन जस्तै सर्भिस गर्ने मान्छेहरू अलिक ढिला बिहा गर्छ होइन बिजनेस गर्नेहरू जो हुन्छ जस्तै नर्मल्ली बिजनेस अब फ्यामिलीकै ओन गरेर हुन्छ तिनीहरूले अलिक चाँडै नै पनि बिहा गरेर हुन्छ जस्तो मलाई लाग्छ अब यो डाटाले के भन्छ हेरौँ होइन हामीलाई लागेको कुरा चाहिँ उसले के भन्दो रहेछ त सो यहाँनिर चाहिँ अब एनोभा गर्दाखेरि पोस्ट हक एनालाइसिस चाहिँ बुझ्नु चाहिँ जरुरी हुन आउँछ तर हामी अहिले हेरिरहेको छैनौँ हाम्रो कन्टेन्टमा पनि हामी राखिरहेको छैनौँ यसको छुट्टै नै च्याप्टर बन्न आउँछ पोस्ट हक चाहिँ तपाईँले जब एउटै ग्रुपभित्रको रिलेसनहरू हेर्नुपर्ने हुन्छ एउटै ग्रुपभित्र पनि हामीले एनोभा गर्दाखेरि चाहिँ इन्टर ग्रुप हेर्छौँ सो त्यो ग्रुपहरूको बिचको रिलेसनमा चाहिँ मिनहरू सेम छ कि छैन हेरेर आउँछौँ भने पोस्ट हकले जस्ट भित्र हेर्छौँ अहिले यो हामी हेरिरहेको छैनौँ तर जेनरली मैले देखेको यहाँनिर यो टकिज चाहिँ बेसी हेरेको पाएँ मैले होइन सो क्लिक चाहिँ गरौँ तर हामी धेरै डिटेलमा यसमा नजाउँ ओके गरौँ सो हाम्रो एनोभा निस्क्यो सो यहाँनिर बिट्विन ग्रुप र विदिन ग्रुप भन्ने हुन्छ सो बिट्विन ग्रुपको एफ भ्यालु आयो 0.611 यो हाम्रो कतै एन्सरमा जान्छ यो हेरौँ सो अर्को आयो 0.544 यो सिग्निफिकेन्सको जुन भ्यालु आयो यो भनेको बिट्विन ग्रुप्सको चाहिँ हेर्न खोजेको हो अब यसमा मलाई एउटा कुरा हेर्न मन लाग्यो यससँग रिलेटेड गरेर हेर्न मन लाग्यो होइन सो हामी के हेरिरहेछौँ यहाँ अलिकति डिटेल मलाई चाहियो ताकि मलाई चाहिँ यो भनेको यो भएर रहेछ भने थाहा होस् डिस्ट्रिब्युसन चाहियो क्या मलाई कस्तो डिस्ट्रिब्युसन भन्दाखेरि यो एजमा योमा यसको मिन एज मलाई निकाल्न मन लाग्यो त्यहाँ देखाएको छैन नि त होइन सो प्रोफेसनमा मिन एज झिक्नुको लागि के निकाल्नु पर्यो त हामीले अघि कस्टम टेबलबाट सजिलो छ यो होइन कस्टम टेबलबाट चाहिँ हेरौँ प्रोफेसन अफ फादरको प्रोफेसनसँग एज अफ फादर म्यारिजको मलाई मिन हेर्न मन लाग्यो ओके उस्तै रहेछ नि त हेर्नुहोस् त 23, 22 रहेछ होइन सो यो केसमा अब के हुन आउँछ त एज अफ फादर हामीसँग यो पहिला नै आएको जस्तो लाग्यो हामी तल गएनौँ यो पोस्ट हकमा अलरेडी यहाँनिर मेन भ्यालु दिइरहेको रहेछ है हामी तल अघि गएनौँ सो यहाँ अलरेडी छ सो यही रिपोर्ट हेर्न खोजेको सो यसले के देखियो त भन्दाखेरि एनालाइसिस के भन्छ यसको एनालाइसिसले हामीले डिसिसन मेकिङमा जाउँ होइन वान वे नभएको डिसिसन मेकिङ जाउँ सो यहाँ पनि हामी पी भ्यालु नै हेर्छौँ हामी 0.05 लिइरहेछौँ सो लेस देन 0.05 भयो भने के गर्छौँ त उसले के गरिरहेछ हामी रिजेक्ट नलाइफिस गरिरहेछौँ सो कन्भर्सन मेन लेख्ने तरिकाले फरक छ है कन्भर्सन लेख्दा यस्तै खालको लेख्नुपर्छ कन्टेक्स्ट मिलाएर क्या तपाईँको डाटा के त्यो कन्टेक्स्ट मिलाएर लेख्नुपर्छ सो हामी टी टेस्टदेखि जुन एउटा वेमा आइरहेछौँ पी भ्यालु हेर्दै चेक गरिरहेछौँ सबैको एउटै नै छ त्यति गाह्रो पनि छैन सम्झनलाई सो पी भ्यालु जुन छ लेस देन 0.05 भयो भने रिजेक्ट हुन्छ एक्सेप्ट ग्रेटर देन भयो भने एक्सेप्ट हुन्छ सो यो के भयो त ग्रेटर देन 0.05 छ सो एक्सेप्ट नल हाइपोथेसिस भयो नल हाइपोथेसिसले के भन्छ त के भन्छ त यहाँ जुन थुप्रै ग्रुपहरू थिए त्यहाँ तपाईँको होइन थुप्रै ग्रुपहरू जुन थिए त्यसको पपुलेसन मिन चाहिँ इक्वेल छ भन्छ र इक्वेल छ भन्ने मलाई प्रुफ चाहिँ म तपाईँलाई यो पनि दिन चाहन्छु यहाँनिर हामीले यसो हेऱ्यौँ 23, 22 रहेछ 22 पनि मेबी डेसिमल मेरो नै छ होइन 8.2 नै रहेछ यो चाहिँ ठ्याक्कै 23 डेसिमल छ दे आर भेरी क्लोज रहेछ 1 मात्र यहाँ फरक रहेछ यसको मिनिङ त्यो ग्रुप हामी हेरिरहेछौँ प्रोफेसन वाइज चाहिँ म्यारिज गर्ने एज सेम रहेछ कास्ट वाइज हेरौँ यही कुरा क्विकली हामी क्विकली हेरौँ त कास्ट वाइज पो फरक हुन्छ कि होइन ग्रामीण क्षेत्रीय नेवारमा पो फरक बिहा गर्ने तरिका छ कि हाम्रो यो उमेर होइन त्यो फरक हुन बेर छैन होइन प्रोफेसन वाइज चाहिँ सेम हुन आयो सो हामी यहाँ क्विकली यो फादर निकालेर यसको ठाउँमा हामी कास्ट राख्थ्यौँ होइन
हेर्दाखेरि के देखिन्छ त कास्टको पनि उस्तै उस्तै देखिन आयो त होइन यो के छ बिट्विन ग्रुप्सको हामीले लिएको भ्यालु मिलेन कि के हो हाम्रो लिएको भ्यालु मिलेन जस्तो लागिरहेछ कास्ट लिएको होइन हामीले गभर्मेन्ट जब फ्याक्टरमा चेन्ज नगरिकन हामीले छेट गर्दाखेरि अर्कै ठाउँमा चेन्ज गरेछौँ उल्टो चेन्ज गरेछौँ हामीले यहाँनिर चेन्ज गर्ने ठाउँ चेन्ज गरेर अर्को ठाउँ चेन्ज गरेछौँ सो यो कास्ट चाहिँ लिएछौँ यो कास्ट जानुपर्ने चाहिँ यहाँनिर हो होइन कास्ट चाहिँ फ्याक्टर भयो र फादर एज चाहिँ यहाँ जानुपर्ने होइन छिटछिट गर्दा तलको माथि तल भएछ सो यहाँनिर यसो हेर्दाखेरि खासै फरक रहेछ 22.5 20.7 यो त झन् क्लोज रहेछ होइन सो एनाबलले के भन्छ दे आर नट मिन भ्यालु आर सेम भन्छ यसरी हामीले डाटाहरू चाहिँ बुझेर हेर्नुपर्ने हुन्छ होइन अब यहाँनिर अरू पनि धेरै टेस्ट गर्न मिल्छ थुप्रै फिल्डहरू छ धेरै टेस्ट गर्न मिल्छ तपाईँले अब आफ्नो ठाउँमा बसेर हेर्नुपर्ने भयो ओके आजको लागि हामी क्लास यति गरौँ